भनौँ न गरि नै हाल्छौँ। प्लस वाटर सप्लाई भन्ने ओभरअल सब्जेक्ट नै तपाईँहरूलाई भनौँ न वाटर ट्रिटमेन्टसँग सम्बन्धित भएको कारणले चाहिँ अब यो च्याप्टर चाहिँ मेनली गभर्निङ भनेकै ओभरअल पहिलाको प्रोसेस जति पढ्नुभयो हजुर त्यो कुरालाई नै यहाँ के हुन्छ भन्दाखेरि रिपिट हुन्छ है त। तर रिपिट हुने भन्दैमा अब भनौँ न सबै कुरा त रिपिट हुँदैन, तर त्यो प्रोसेसहरू चाहिँ भनौँ जुन जुन कुरा हामीलाई इम्प्युरिटिजहरू क्वालिटी के हुनुपर्ने, क्वालिटी एसुरेन्सको कुराहरू, क्वान्टिटीहरू क्वान्टिफाएबल गर्नुभयो भने चाहिँ अब चाहिँ त्यो क्वालिटी एचिभ गर्नलाई चाहिँ WHO को रिकमेन्डेसन अनुसारको होइन, यदि भनौँ न कुनै वाटर सप्लाई कुनै पनि ठाउँमा हामीले वाटर रिसोर्स पायौँ होइन, वाटर रिसोर्सेस भनेको हामीलाई वाटरको निड भयो, त्यहाँबाट हाम्रो सोर्सबाट पानी ल्याउनु पर्ने छ होइन त। सो त्यहाँनिर चाहिँ भनौँ न हामीले WHO और नेपाल स्ट्यान्डर्ड होइन, WHO को स्ट्यान्डर्ड र नेपाल स्ट्यान्डर्ड अलिकति फरक छ। अब हामीले चाहिँ नेपाल स्ट्यान्डर्ड भन्न हामीले मान्छौँ होइन। सो त्यसमा आधारित भएर चाहिँ त्यसमा भएको अब यदि इम्प्युरिटिजहरू छन् प्रेजेन्ट छन् भने चाहिँ त्यो इम्प्युरिटिजहरूलाई चाहिँ हटाउने काम चाहिँ हामीले के गर्छौँ यो च्याप्टरमा हामीसँग इन्टर रिलेटेड कुराहरू चाहिँ हामीले के गर्छौँ डिल गर्छौँ है त। यो पिडिएफ मैले चाहिँ अरुण प्रसाद पराजुली सरको भनौँ न पिडिएफ हो है। तपाईँहरूले बुक सायद पनि यही नै पढ्नुहुन्छ होला अरुण प्रसाद पराजुली सरको यो बुक है त, बुककै पिडिएफ हो होइन। यो भनौँ न अब नोट खास यो सब्जेक्ट म चाहिँ तपाईँहरूको लागि नयाँ होला। अब म चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा अहिले चाहिँ कार्यरत छु है। तपाईँलाई उमेश सरले पढाउनु भयो? पढाउनु भयो सर, हाइड्रोलिक्स र फ्लुइड मेकानिक्स। ए हाइड्रोलिक्स र फ्लुइड मेकानिक्स पढाउनु भयो है। यसको दुईटा च्याप्टर पढाउनु छ। यसको पनि दुईटा च्याप्टर पढाउनु भएको छ हजुर, कन्भेन्स र अर्को एउटा ए ल अब उहाँ हामी सँगसँगै भनौँ न सिभिल डिपार्टमेन्टमा उता छौँ होइन। सो उहाँ नभ्याउनु भएको कारणले चाहिँ मैले यो वाटर ट्रिटमेन्ट चाहिँ भनौँ न अहिले चाहिँ मैले हेरिदिनु पर्ने भएको छ। पोखरा युनिभर्सिटीमा इक्जाम चलिरहेछ, उहाँ चाहिँ अलिक इक्जाममै व्यस्त हुनुहुन्छ होइन। ल वाटर ट्रिटमेन्ट हेर्नुहोस् है। अब यो पिडिएफ चाहिँ तपाईँहरूलाई म भनौँ न ओभरअल पिडिएफ तपाईँहरूसँग बुक छ कि छैन ल भन्नु त? बुक छ सर। बुक छ नि है, यही बुक होला अरुण प्रसाद पराजुली सरकै बुक होला है। कसको? भगवान रत्न कंसकर। ए ल ठिकै छ, त्यो गर्दा त्यो पनि हुन्छ। यो पनि भनौँ न एकदमै सिम्प्लिफाइड बुक हो र तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो एक किसिमको नोटै जस्तो नै हो है। सो यो पिडिएफ पनि म तपाईँहरूकोमा आज अपलोड गरिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अलमोस्ट यहीँको क्वेसन्सहरू नै रिपिटेडली सोधेको पाइन्छ है। सो तपाईँहरूले यसलाई चाहिँ यो बुकलाई चाहिँ बढी फोकस गर्नु होला है त। ल वाटर ट्रिटमेन्ट है त। वाटर ट्रिटमेन्ट भनेको अब के हो भन्दाखेरि तपाईँले वाटर ट्रिटमेन्ट भनेर मैले बुझाइराख्नु पर्दैन होला। जति पनि इम्प्युरिटिज प्रेजेन्ट छन् त्यो इम्प्युरिटिजलाई हामीले के गर्ने हो रिमुभ गर्ने प्रोसेसलाई हामी वाटर ट्रिटमेन्ट भन्छौँ होइन। सो अब अब्जेक्टिभ भनेकै अब वाटर ट्रिटमेन्टको अब्जेक्टिभ भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको हामीले जुन स्ट्यान्डर्ड छ होइन, अब नेपाल स्ट्यान्डर्ड र WHO को स्ट्यान्डर्ड मान्छौँ भने WHO को स्ट्यान्डर्ड होइन, त्यो स्ट्यान्डर्डको जुन क्राइटेरिया छ त्यो एक्सेप्टेबल रेन्जमा हामीले के गर्नु हो इम्प्युरिटिजलाई चाहिँ हटाउनु। पक्कै पनि हाम्रो सर्फेस हुन्छन् र त्यो इम्प्युरिटिजहरूलाई चाहिँ हटाएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो रिक्वायर्ड साइट स्ट्यान्डर्डमा चाहिँ हामीले के पुगाउनु पर्ने हुन्छ होइन। सो हामीले वाटरको अब्जेक्टिभ वाटर ट्रिटमेन्टको अब्जेक्टिभ भनेकै तपाईँको के हुन्छ भन्दाखेरि वाटरको एज पर रिक्वायर्ड स्ट्यान्डर्ड चाहिँ हामीले पुऱ्याउनु अनि टु रिड्युस द इम्प्युरिटिजलाई चाहिँ एक्सेप्टेबल रेन्जमा रिड्युस गर्ने होइन। अब यो वाटर पोर्टेबल बनाउने, वाटर पोर्टेबल के हो भन्ने कुरा मैले अहिले बुझाइराख्नु पर्दैन होला होइन। सो अनि अरू भनेर जति पनि ब्याक्टेरियाहरू छ जुन हार्मफुल ब्याक्टेरिया है, स्पेसली चाहिँ भनौँ न प्याथोजेनिक ब्याक्टेरिया जुन भन्छौँ हामीले होइन। सो त्यस्तो हार्मफुल ब्याक्टेरियाहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हटाउनु पर्ने हुन्छ। यो नै हाम्रो के हो मेजर वाटर ट्रिटमेन्टको के हो अब्जेक्टिभ हो। सो अब प्रोसेस अफ वाटर ट्रिटमेन्ट होइन, अब यो ओभरअल होइन यो यहाँनिरबाट तपाईँलाई प्रायः जसो इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँ सेट भइरहेको हुन्छ है। ओभरअल प्रोसेस चाहिँ के हो त? ओभरअल प्रोसेस बुझ्नलाई हामीले यो भनौँ न यो सबै कुरा तपाईँ डिस्क्रिप्सनमा छ। यो एउटा चार्ट हेरौँ, स्किमेटिक डायग्राम फर द वाटर ट्रिटमेन्ट प्लान्ट होइन। सो वाटर ट्रिटमेन्ट प्लान्टमा ओभरअलमा अब यो हेर्नुहोस् है, यो चाहिँ भनौँ न यो जेनरल डायग्राम हो
हैन। अब जेनरल डायग्राम हो, तर अब तपाईँले भनौँ न अब एज अ कुनै ठाउँमा तपाईँले रुरल सोसाइटीमा जानुहुन्छ, रुरल ठाउँमा काम गर्नुहुन्छ भने अब सबै प्रोसेसहरू यहाँको इन्क्लुड नहुन सक्छ हैन। र वाटर कस्तो छ हैन, अब त्यो वाटरको पहिला चाहिँ तपाईँले के गर्नुहुन्छ भने जुन हाम्रो सोर्स ल्याउनुहुन्छ त्यो सोर्सबाट हामीले वाटरको पहिला के गर्छौँ भन्दाखेरि चाहिँ ल्याब टेस्ट गर्छौँ। त्यो ल्याब टेस्टबाट चाहिँ अब भनौँ न हामीलाई के इम्प्युरिटिजहरू प्रेजेन्ट भयो हैन। इम्प्युरिटिज भन्ने बित्तिकै त्यो वाटर चाहिँ टर्बिड मात्रै छ कि हैन, टर्बिड भयो, टर्बिडिटी भनेर त बुझ्नुहुन्छ नि हैन। यो टर्बिड छ तर अरू इम्प्युरिटिजहरू छैनन् हैन। जस्तै के भनौँ न आइरन छैन, आइरन हैन। अब त्यहाँनिर चाहिँ एमोनियाको कन्टेन्ट हामीले चेक गर्ने हो, मेजरली हामीले चेक गर्ने भनेको आइरन र एमोनियाको कन्टेन्ट हो हैन। यी इम्प्युरिटिजहरू छैनन् भने त हामीले टर्बिडिटीलाई मात्रै रिमुभ गर्नु पर्यो। त्यसको लागि त हामीले भनौँ न नर्मल भनौँ न तपाईँको फिल्ट्रेसनसम्म जाँदाखेरि पुग्ने भयो हैन। यदि भनौँ न अरू पनि यदि प्याथोजेनिक ब्याक्टेरियाहरू हामीसँग प्रेजेन्ट छन् भने त्यो अनुसारको ट्रिटमेन्ट प्रोसेसहरू चाहिँ अलिअलि स्लाइटली भ्याराइ गर्छ डिपेन्डिङ अपन द वाट आर द डिफ्रेन्ट इम्प्युरिटिज प्रेजेन्ट इन इट है। सो हामीले ओभरअल हैन अब वाटर ट्रिटमेन्टमा जेनरली गर्ने चिज चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ जेनरली लेआउटमा चाहिँ हामीले ओभरअल वाटर ट्रिटमेन्ट प्रोसेसमा चाहिँ हामीले गर्ने चिज भनेको यहाँनिर स्किमेटिक डायग्राममा सो गरिएको छ। सो एउटा भनेर पहिला चाहिँ हामीले सोर्स अफ वाटरबाट स्क्रिनिङ गर्छौँ। स्क्रिनिङले के गर्छ भन्दाखेरि चाहिँ जुन भनौँ न एडिसनल लगहरू छ हैन, जुन भन्यो भने अब पानीमा अब प्रेजेन्ट भएको वाटरसँगै भनौँ न बगाएर ल्याएको चाहे भनौँ न अब फ्लोसँग आएको भनौँ न पातहरू अरू भनौँ न वुड लग्सहरू तिनीहरूलाई चाहिँ स्क्रिन गरेर चाहिँ के गर्ने हो हटाउने हो हैन। सो स्क्रिनिङ भनेको चाहिँ एक किसिमको चाहिँ भनौँ न स्लाइटली हायर रेन्ज हैन, स्लाइटली ठुलो पार्टिकलहरू जुन छन् हैन, ठुलो साइजका पार्टिकलहरूलाई चाहिँ रिमुभ गर्ने काम चाहिँ हामीले के गर्छौँ स्क्रिनिङमा गर्छौँ। त्यसपछि चाहिँ त्यो स्क्रिनिङ भइसकेपछि अब भनौँ न ठुला साइजका भनौँ न पार्टिकलहरू बोल्डरहरू हैन, अब ठुला ढुङ्गाहरू त हाम्रो स्क्रिनिङ भयो भनेपछि अब त्यसपछि के गर्ने भन्दाखेरि त्यो वाटरमा अब चाहिँ सानो सानो पार्टिकल मात्रै छ हैन। सो सानो सानो पार्टिकललाई चाहिँ हामीले कोगुलेन्ट एड गरेर कोगुलेन्ट भनेको चाहिँ हामीले स्पेसली कोगुलेन्ट भनेकै हामीले एल्युम भनेर बुझ्छौँ हैन। अब यो डिटेल भनौँ न यहाँ डिटेल चाहिँ आउँछ नि अहिले प्रोसेसमा हैन। अब यहाँनिर स्क्रिन मैले अहिले चाहिँ जेनरली तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ एल्युम एड गर्छौँ। एल्युम एड गरेर चाहिँ त्यो कोलाइडल पार्टिकलहरू जुन सानो सानो पार्टिकलहरू छ त्यस्ता पार्टिकलहरू हेभियर बनाएर चाहिँ सेटल गराउने काम भनेको कोगुलेसन भन्छ यसलाई हैन। सो कोगुलेसन भनौँ न गराएर कोगुलेसन भएपछि चाहिँ त्यसलाई एकदमै भनौँ न मिक्सिङ गराएर त्यो स्कम फर्मेसन हुन्छ र त्यो स्कमलाई चाहिँ हामीले स्कम फर्मेसन गराउने प्रोसेसलाई चाहिँ हामीले फ्लकुलेसन भन्छौँ। र त्यसपछि त्यो भनौँ न स्कमलाई चाहिँ हामीले पनि फेरि स्क्रिनिङ गर्छौँ है। अनि त्यसरी चाहिँ भनौँ न अब स्क्रिनिङ भइसकेपछि चाहिँ सेडिमेन्टेसनमा जान्छ। सेडिमेन्टेसनमा भनेको चाहिँ त्यही भनौँ न जुन फ्लकुलेटेड भनौँ न पार्टिकल छ नि, एल्युमको काम भनेको त्यो हेभियर कोलाइडर पार्टिकललाई चाहिँ हेभियर बनाएर सेटल गराउने। सो त्यसरी भनौँ न तपाईँको सेटल हुनलाई त काहीँ न काहीँ तपाईँको लार्जर सर्फेस एरिया बनाउनु पऱ्यो। सो त्यही हो भनेको सेडिमेन्टेसन ट्याङ्क। यसमा भनेको बेसिक सेडिमेन्टेसन प्रिन्सिपल भनेकै हेभियर पार्टिकललाई के गराउनु हो तल बटममा सेट गराउनु हो र माथिको हाम्रो प्योर वाटरलाई चाहिँ के गर्नु माथिबाट चाहिँ तपाईँलाई पास गराउनु इन द फिल्ट्रेसन। सो फिल्ट्रेसनमा चाहिँ अब भनौँ न तपाईँको जति पनि इम्प्युरिटिजहरू छन् ती इम्प्युरिटिजहरूलाई चाहिँ हामीले भनौँ न अब सस्पेन्डेड इम्प्युरिटिज भन्छौँ हामीले। सस्पेन्डेड इम्प्युरिटिजहरूलाई के गर्नु हो रिमुभ गराउनु हो। त्यसपछि सस्पेन्डेड इम्प्युरिटिज रिमुभ हुँदैमा भनौँ न सबै डिसइन्फेक्ट के अरे यो प्याथोजेनिक ब्याक्टेरियाहरू रिमुभ हुन्छ भन्ने हुँदैन, त्योभन्दा अझै माइक्रो अर्ग्यानिजमहरू प्रेजेन्ट हुनसक्छ। सो त्यसमा हामीले के गर्छौँ भने क्लोरिनेसन द्याट इज अल्सो नोन एज डिसइन्फेक्टेसन होइन। डिसइन्फेक्सन चाहिँ हामीले युज गर्छौँ। डिसइन्फेक्टेसनमा स्पेसली हामीले क्लोरिन भनौँ न क्लोरिन डोजहरू हुन्छ यहाँ। अब फ्री क्लोरिन डोज होइन, प्री क्लोरिनेसन, पोस्ट क्लोरिनेसन, डिक्लोरिनेसन त्यस्ता प्रोसेसहरू छ। ती प्रोसेसहरू चाहिँ हामीले के गर्छौँ यहाँनिर क्लोरिनेसनमा एड गर्छौँ। त्यसरी क्लोरिन एड गरिसकेपछि चाहिँ जति पनि भनौँ न प्याथोजेनिक ब्याक्टेरियाहरू छन् होइन, जुन चाहिँ भनौँ न तपाईँको हार्मफुल ब्याक्टेरियाहरू छन् तीहरूलाई किल गरिसकेपछि चाहिँ त्यो र वाटरलाई अब भनौँ न त्यो र वाटरबाट अब क्लिन वाटरमा चेन्ज भयो। त्यसरी क्लिन वाटर चाहिँ हामीले के गर्छौँ त्यसपछि हाम्रो सर्भिस रिजर्भोयर र त्यसपछि डिस्ट्रिब्युसन रिजर्भोयरबाट हामीले पब्लिक भनौँ न अरू प्राइभेट भनौँ न तपाईँको सप्लाईमा हामीले के गर्छौँ इन्क्लुड गर्छौँ। सो हामीले पढ्ने भनेको यो ओभरअल च्याप्टरमा यही प्रोसेस नै पढ्ने हो डिटेलमा। के पढ्ने रे र वाटरबाट तपाईँको कोगुलेसन के कसरी गर्ने कोगुलेसन,
त्यसपछि हामीले कोगुलेसन र फ्लोकुलेसन भनेको यो दुइटै सिमुल्टेनियसली हुने चिज हो। पहिला कोगुलेन्ट एड गर्ने, त्यसपछि त्यसलाई मिक्स गर्ने, जसलाई हामीले चाहिँ फ्लकुलेसन भन्छौँ। त्यसपछि त्यसमा के हुन्छ, सानो स्कमहरू फर्म हुन्छ, त्यो स्कमलाई स्किमिङ गर्ने भन्छौँ। र त्यसपछि चाहिँ त्यो भनौँ न पार्टिकलहरू हेभियर भएर सेटल डाउन हुन्छ, र त्यो सेटल डाउन भएको चिजलाई हामीले सेडिमेन्टेसन भन्छौँ। अब सेडिमेन्टेसनमा यहाँ चाहिँ सेडिमेन्टेसन ट्याङ्कको डिजाइन गर्नुपर्ने हुन्छ हैन, त्यसको डिजाइनको क्राइटेरिया छ, त्यो डिजाइनको क्राइटेरिया अनुसार हामी के गर्छौँ, सेडिमेन्टेसन ट्याङ्कको डिजाइन गर्छौँ। त्यसपछि फिल्ट्रेसनमा आउँछौँ। फिल्ट्रेसनमा चाहिँ हामीले यसमा दुईवटा टाइपको हामीले फिल्ट्रेसन पढ्छौँ। एउटा स्लो स्यान्ड फिल्टर भन्छौँ है, एसएसएफ, र अर्को चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर आरएसएफ है। अब यो चाहिँ दुईवटा टाइपको स्यान्ड फिल्टरहरू छन् हैन। अब ऱ्यापिड स्यान्ड फिल्टर र स्लो स्यान्ड फिल्टरको दुईवटा टाइपको हामीले चाहिँ डिफ्रेन्सेस के हो, कति बेला कुन युज गर्ने हैन। अब जस्तै अब यसको क्राइटेरिया बेसिक भनेको ऱ्यापिड स्यान्ड फिल्टर भनेको छिटो छिटो पानी चाहियो, एकदमै धेरै पानी चाहियो, तर इफिसियन्सी कम हुन्छ यसको 90% इफिसियन्सी मात्रै हुन्छ रिमुभल अफ अब ब्याक्टेरियल रिमुभल अरू भनौँ न बायोलोजिकल और फिजिकल रिमुभल चाहिँ जम्मा 90% हुन्छ। तर स्लो स्यान्ड फिल्टर भनेको चाहिँ यसको बेड रक चाहिँ तपाईँको थिक हुन्छ, जसको बिस्तारै भनौँ न तपाईँको छान्ने काम गर्छ, फिल्ट्रेसन गर्ने काम गर्छ। यसको चाहिँ 99% सम्मको इफिसियन्सी हामीले एचिभ गर्न सक्छौँ इफ वी हेभ अ गुड भनौँ न बेड पार्टिकल्स है। सो त्यसरी तपाईँको यो दुईवटाको डिफ्रेन्सेस पनि सोधिरहेको हुन्छ। त्यसपछि यहाँनिर गएर यो ठाउँमा हामीले भनौँ डिटेलमा पढ्छौँ क्लोरिनेसन भने कस्तो हो, क्लोरिनेसनका टाइप्सहरू के हुन् तीहरू, र त्यसपछि यति पार्ट हामीले चाहिँ भनौँ न ओभरअलमा पढ्ने हो है त। ल अब तपाईँहरूलाई यो भनौँ न यो म नोट त पठाइहाल्छु, तपाईँहरूले भनौँ न यो बुझे पुग्छ है। अब यो सबै भनौँ न के हो भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। स्क्रिनिङ भनेको अब तपाईँलाई मैले बुझाइराख्नु पर्दैन होला। स्क्रिनिङ भनेको के हो, त्यो सेडिमेन्टेसन जति पनि पार्टिकलहरू छ, बल्की पार्टिकलहरू, फ्लोटिङ पार्टिकलहरू, त्यसलाई चाहिँ रिमुभ गर्ने हैन। जस्तै ब्रान्चेस, लिभ्स, बुसेसहरू, यस्ता पार्टिकलहरूलाई चाहिँ के गर्ने हो अरे, रिमुभ गर्ने हो। त्यसपछि प्लेन सेडिमेन्टेसन है। प्लेन सेडिमेन्टेसन र भनौँ न सेडिमेन्टेसन विथ कोगुलेसनमा फरक के हो भन्दाखेरि चाहिँ हामीले यदि भनौँ न त्यहाँनिर कोगुलेन्ट होइन कोलोइडल पार्टिकल है, हेभियर पार्टिकल चाहिँ आफै सेटल हुन सक्छ भने त्यहाँनिर हामीले प्लेन सेडिमेन्टेसन युज गर्छौँ। यदि तपाईँको कोलोइडल पार्टिकल छ, कोलोइडल भने बुझ्नुहुन्छ, कोलोइडल भने के हो, पार्टिकल साइज लेस देन 0.5 mm होला सर। 0.5 देखि 0.7 अब भनौँ न 7 माइक्रोन पनि भन्न सक्छौँ। त्यो भनेको हाम्रो आँखाले देख्न भनौँ न नसक्ने तर भनौँ न इम्प्युरिटिजको रूपमा प्रेजेन्ट हुने होइन। सो त्यस्ता पार्टिकलहरूलाई चाहिँ हामीले सेडिमेन्टेसन विथ कोगुलेसन चाहिँ भनौँ हामीले युज गर्नुपर्ने हुन्छ। किनभने त्यो पानीमा चाहिँ तपाईँको भनौँ न अब पानी जुन छ नि, पानीको धमिलोपन भनौँ न भइरहेको हुन्छ होइन। त्यो भनेकै धमिलोपन भनेको जसलाई हामीले टर्बिडिटी भन्छौँ, र त्यो टर्बिड भनौँ न वाटरमा के हुन्छ भने पार्टिकलहरू चाहिँ बसिरहेको हुन्छ हैन। अब त्यो पार्टिकलहरूलाई यदि यो पार्टिकललाई सेटल गराउने हो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कोगुलेन्ट युज गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले कोगुलेसन भन्छौँ। अब त्यो कोगुलेन्ट भनेको हामीले के गर्ने भन्दा डिफ्रेन्ट कोगुलेन्टहरू छ। अब स्पेसली यो बढी युज हुने एकदमै एक्सटेन्सिभली युज हुने चाहिँ हामीले एल्युम भन्छौँ होइन। सो एल्युम भनौँ न हामीले के गर्छौँ, एड गर्छौँ पानीमा। त्यसपछि त्यो कोलोइडल पार्टिकलहरू चाहिँ आफै यो एल्युमले के गर्छ भन्दाखेरि चाहिँ यो भनेर एउटा कोलोइडल पार्टिकल हो भने यसको लेयर वरपर चाहिँ उसले के गरिदिन्छ, एक किसिमको लेयर बनाइदिन्छ र त्यो अझै हेभियर हुन्छ। हेभियर भएपछि अब त्यो बाध्य भएर के हुनुपर्छ, सेटल हुनुपर्छ। यसको प्रिन्सिपल नै यही हो है। सो त्यसरी चाहिँ तपाईँको सेटल गराउने प्रोसेसलाई चाहिँ सेडिमेन्टेसन विथ कोगुलेसन भन्छ है त। अब त्यसमा चाहिँ हेर्नुहोस्, सेडिमेन्टेसन विथ कोगुलेसन इज द प्रोसेस मोस्ट पपुलर प्रोसेस इन अर्बन वाटर ट्रिटमेन्ट प्लान्ट होइन। अर्बन किन भन्छ पानी एकदमै सफा चाहियो नि त अर्बन वाटर प्लान्टमा होइन र। एन्ड इट्स लोकेसन इज बिफोर द ऱ्यापिड स्यान्ड फिल्टर होइन। अब जहाँ ऱ्यापिड स्यान्ड फिल्टर किनभने हाम्रो अर्बन एरियामा पानीको डिमान्ड एकदमै हाई छ भने चाहिँ अब त्यही एरियामा हामीले ऱ्यापिड स्यान्ड फिल्टर युज गर्नुपर्ने छ भने चाहिँ अभियसली हामी त्यसमा के गर्छौँ, ट्रिटमेन्ट प्रोसेसमा कोगुलेसन चाहिँ युज गर्छौँ। अब तपाईँको अब कम पानी चाहिने हो भने ऱ्यापिड स्यान्ड फिल्टरको ठाउँमा हामीले डाइरेक्टली कोगुलेसन युज नगरिकन के गर्न सक्छौँ भन्दाखेरि चाहिँ स्लो स्यान्ड फिल्टर चाहिँ हामी द्याट माइट बी द अप्सन फर द ट्रिटमेन्ट प्लान्ट है त। सो दिस इज द प्रोसेस होइन। अब फिल्ट्रेसन भनेको तपाईँको फिल्ट्रेसन भनेकै अब सस्पेन्डेड पार्टिकलहरूलाई होइन त्यसलाई रिमुभ गर्ने हो होइन। सिम्पल फिल्ट्रेसन प्रोसेस त तपाईँहरूले पढि नै आउनुभएको छ होइन। डिसइन्फेक्टेन्ट भनेको अब डिसइन्फेक्सन भनेकै चाहिँ कुनै पनि प्याथोजेनिक होइन जुन चाहिँ हामीलाई हार्मफुल प्याथोजेनिक ब्याक्टेरियाहरू छ, माइक्रो अर्ग्यानिजम छ, त्यसलाई चाहिँ रिमुभ गराउनु हो। अब त्यो रिमुभ गराउने प्रोसेसलाई अब भनौँ डिसइन्फेक्टेन्टमा आरओ युभी प्रोसेसहरू भनेर तपाईँहरूले
पढिराख्नु भएको छ। अर्को चाहिँ भेरी इम्पोर्टेन्ट टर्म होइन, दिस इज द एरेसन। एरेसन चाहिँ त्यहाँ देखाइएको छैन। अब एरेसन चाहिँ हामीले भनौँ न अब यो कति बेला युज गर्ने भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ हामीसँग जुन र वाटर छ त्यसको भनौँ न तपाईँको कलर डिफेक्टिभ छ होइन, जुन हुनुपर्ने हामीले भनौँ न अब ट्रान्सप्यारेन्ट कलर भन्छौँ त्यस्तो छैन। त्यसपछि त्यसमा चाहिँ एकदमै पन्जेन्ट स्मेल, कुनै किसिमको भनौँ न अब तपाईँको ग्यासेसहरूको मिक्सको कारणले चाहिँ स्मेल आइरहेछ, अर्डर आइरहेछ होइन, र त्यसको टेस्टहरू चाहिँ तपाईँको ठिक छैन। अब के कारणले हुन्छ भन्दाखेरि हेर्नुहोस् त, एक्सेसिभ कार्बन डाइअक्साइड ग्यासेस, अब यो हाइड्रोजन सल्फाइड जसलाई हामी भनौँ न H2S भन्छौँ होइन, र यसको चाहिँ पन्जेन्ट स्मेल हुन्छ। त्यसपछि चाहिँ एमोनिया ग्यास र भनौँ न मिथेन ग्यास, यी सबै भनौँ न तपाईँको अब र वाटरमा काहीँ न काहीँ तपाईँको अब तलको मार्स होइन, तपाईँको यदि त्यो एरियामा चाहिँ पहिलादेखि केही डिपोजिट थियो भने त्यो वाटरसँग त्यस्तो ग्यासेसहरू मिक्स हुनसक्छ, र त्यसलाई चाहिँ भनौँ न हामीले ब्याक टु एटमोस्फियर पठाउने प्रोसेसलाई चाहिँ एरेसन भन्छौँ। नर्मली एरेसन भनेको तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने, यदि तपाईँको घरमा त्यो पानी चाहिँ भनौँ न अब गनाइरहेको छ भने त्यो गनाइरहेको पानीलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एयर भनौँ न ब्लो गराउने क्या, एयर ब्लो गराएर होइन, अब तपाईँको एयर ब्लो गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ एरेसन भन्छौँ। सो द्याट हामीले चाहिँ एयर म्याक्सिमम् एयर ब्लो गऱ्यो भने चाहिँ त्यो ग्यासेसहरू चाहिँ एयरले डिस्प्लेस गराउँछ होइन, त्यसरी चाहिँ एरेसन भन्छ है त। अब त्यहाँनिर चाहिँ इम्प्युरिटिजमा डिपेन्ड गर्छ यो प्रोसेस एप्लाई गर्ने कि नगर्ने। त्यसपछि अर्को रह्यो सफ्टेनिङ पोइन्ट। सफ्टेनिङ पोइन्ट भनेकै हाम्रो हार्ड वाटर प्रेजेन्ट छ होइन, हार्डनेस के कारणले हुन्छ होला भन्नु त, हार्डनेस Hardest carbonate, bicarbonate of calcium and magnesium salt. त्यो भनेको पर्मानेन्ट हार्डनेस र टेम्पोररी हार्डनेस होला हो। पहिला पर्मानेन्ट हार्डनेस, पर्मानेन्ट हार्डनेस तपाईँले यो डिटेलमा पढि नै सक्नु भएको छ। सो पर्मानेन्ट हार्डनेस भनौँ न छ भने चाहिँ अब तपाईँको त्यसलाई रिमुभ गर्नु पऱ्यो। अब टेम्पोररी हार्डनेस छ भने चाहिँ कार्बोनेट र बाइकार्बोनेटको कारणले भने त्यसलाई पनि रिमुभ गर्नु पऱ्यो होइन। सो त्यसरी चाहिँ तपाईँको अब हार्डनेस भनौँ न, हार्डनेस इफेक्टहरू यदि छन् भने चाहिँ त्यो हार्डनेस पनि के गर्नुपर्ने हुन्छ हामीलाई, सफ्ट वाटर चाहिँ जुन चाहिँ जसले चाहिँ म्याक्सिमम लेजर फर्मेसन वेन इट इज वेन सोप इज युज भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी सफ्टेनिङ पोइन्ट भन्छौँ, सफ्टेनिङ प्रोसेस भन्छौँ। त्यसपछि चाहिँ यहाँनिर हामीले भनौँ न अब डिसइन्फेक्टेन्टमा हामीले क्लोरिन एड गऱ्यौँ, त्यो क्लोरिन चाहिँ एक्सेसिभ भयो भने चाहिँ तपाईँको त्यो प्रोसेसलाई हामीले जुन चाहिँ एक्सेसिभ क्लोरिनलाई चाहिँ रिमुभल प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, क्लोरिनेसन भन्छौँ। किनभने एक्सेसिभ क्लोरिन चाहिँ हामीलाई हार्मफुल हुनसक्छ, इट मे कज क्यान्सर टु अस होइन, ह्युमनलाई चाहिँ क्यान्सर कज गराउन सक्छ। त्यही भएर चाहिँ हामीले डिक्लोरिनेसन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सो एज टु रिमुभ द एक्सेसिभ क्लोरिन होइन। अब त्यसपछि चाहिँ भनौँ न अब अझै पनि इम्प्युरिटिज प्रेजेन्ट छ, के भन्छ आइरन, म्याग्नेसियम होइन, एन्ड अदर हार्मफुल ब्याक्टेरियाहरू कुनै प्रेजेन्ट छन् भने त्यस्तोलाई रिमुभललाई चाहिँ मिसलिनियस ट्रिटमेन्टको रूपमा चाहिँ हामीले के गर्छौँ, राखेका छौँ है। सो हामीले ओभरअल यो च्याप्टरमा पढ्ने यति नै हो, त्यही नै हो होइन। अब यो चाहिँ अब यहाँनिर त्यो ओभरअल प्रोसेसलाई चाहिँ हामीले डिटेलमा हेर्ने हो है त। अब हेर्नुहोस् स्क्रिनिङमा के हुन्छ, स्क्रिनिङमा चाहिँ लास्ट सस्पेन्ड पार्टिकल रिमुभ हुन्छ। यो कुराहरू भनि नै सकेको छु, फेरि यहाँनिर भनौँ न भनिराख्नुपर्ने खासै आवश्यक चाहिँ छैन है त। अब हेर्नुहोस् स्क्रिनिङको बारेमा डिटेल छ। यो डिटेलमा तपाईँले हेर्नुभयो भने चाहिँ अब ट्र्यास ऱ्याकको डिजाइन भन्छ। अब यो कहिलेकाहीँ चाहिँ ट्र्यास ऱ्याकको डिजाइन पनि सोधेको छ है, एकचोटि सायद मलाई लाग्छ लास्ट टाइम अनलाइन इक्जाम भएको थियो कि क्या हो, अनलाइन इक्जाममा चाहिँ अब त्यो एक्सेसिभ नयाँ क्वेसन कुनै हालौँ भनेर त्यसरी चाहिँ तपाईँहरूको एउटा क्वेसन चाहिँ यहाँबाट सिलेक्ट गरेको जस्तो लाग्थ्यो है। अब यो ट्र्यास ऱ्याकको डिजाइन चाहिँ हामीले बार ऱ्याक अर ट्रास ऱ्याक, कोर्स ऱ्याक पनि भन्छ, कोर्स स्क्रिनिङ पनि भन्छ। त्यसको डिजाइन चाहिँ अब कहिलेकाहीँ मात्रै सोध्छ, तर तपाईँहरूले चाहिँ जान्नु चाहिँ पर्छ। अब हेर्नुहोस् है, ट्रास ऱ्याकको डिजाइनको बारेमा तपाईँलाई ओभरअल भन्न के हुन्छ भन्नुहुन्छ भने, जस्तै हेर्नुहोस् यो चाहिँ पानी यहाँबाट चाहिँ पानीको यो चाहिँ तपाईँको प्लान एरिया भयो होइन। अब त्यसमा यहाँनिर चाहिँ तपाईँले कुनै ठाउँमा एउटा सेक्सन काट्नुभयो भने चाहिँ त्यो सेक्सनको चाहिँ यहाँ यो सेक्सन बनाइएको है त। अब हेर्नुहोस् यसमा चाहिँ माथिको प्लान जुन छ, प्लानले के भन्छ हेर्नुहोस् त, यसमा चाहिँ हामीले जस्तै यो पानी जुन आयो, पानीलाई हामीले यो चाहिँ अब साइडको भनौँ न तपाईँको च्यानल भयो, च्यानलमा आएको पानीलाई चाहिँ हामीले यस्तो खालको यो भनौँ न बार स्क्रिनबाट पठाउँछौँ। त्यो बार स्क्रिन तपाईँले हेर्नुभयो भने चाहिँ हेर्नुहोस् यहाँसम्म तपाईँको यो एरिया भयो। अब यहाँ चाहिँ यो जुन छ नि, यो जुन छ नि बारलाई चाहिँ सर्टेन इन्क्लाइन पोर्सनमा राखिएको हुन्छ। अब यो इन्क्लाइन पोर्सन यसरी जुन पानी आइरहेछ यो पानी हो होइन,
यो पानीमा भनौँ तपाईँको सेडिमेन्टहरू बोल्डरहरू के हुन सक्छन् होइन, इम्प्युरिटिजहरू हुन सक्छन्। सो यो तपाईँको यसमा चाहिँ तपाईँको नेट जस्तो हुन्छ। नेट भनेको चाहिँ तपाईँले डिजाइन गर्दाखेरि चाहिँ यो नेटहरूको चाहिँ यसरी भनेर तपाईँको सेभरल नेट्सहरू प्रेजेन्ट हुन्छन्। अब यो तपाईँको नेटको कति साइज राख्ने होइन, यो चाहिँ कति एङ्गलमा राख्ने होइन, त्यो कुराहरू चाहिँ डिजाइन गर्ने हो है त यसमा चाहिँ, ठिक छ। त्यो कुरालाई चाहिँ डिजाइन गराउनु, डिजाइनको क्राइटेरिया थाहा हुन्छ। सो हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँले डिजाइन क्राइटेरिया हेर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ जेनरली इन द बिगिनिङ अफ वाटर प्युरिफिकेसन वर्क्स बार होइन, जेनरली 25 mm साइज ह्याभिङ अ क्लियर ओपनिङ, 50 mm यो जुन साइज छ त्यसको चाहिँ 50 mm चाहिँ तपाईँको क्लियर ओपनिङ, त्यो भनेको जेनरली चाहिँ 75 mm देखि लिएर 150 mm सम्म हुनसक्छ डिपेन्डिङ अपन द इम्प्युरिटिज होइन, कस्तो खालको इम्प्युरिटिजलाई छान्ने त्यसमा चाहिँ त्यो डिपेन्ड गर्छ है त। अनि त्यसपछि चाहिँ त्यसको भनौँ न यो जुन कोर्स ऱ्याक छ त्यो बार स्क्रिन छ त्यो चाहिँ एङ्गल चाहिँ 30 देखि 80 डिग्री राख्ने, त्यो पनि तपाईँको त्यो डिजाइनमा डिपेन्ड गर्छ है त। त्यो भनेको साइज चाहिँ कसरी गर्नु, कति एङ्गलमा राख्ने भन्ने कुरा चाहिँ तपाईँको डिजाइन क्राइटेरियाले चाहिँ तपाईँलाई के गर्छ, डिटरमाइन गर्ने हो है त। अब यसमा चाहिँ तपाईँले डिजाइन क्राइटेरिया चाहिँ भनौँ तपाईँलाई यहाँनिर दिएको छैन है। तपाईँलाई यदि इक्जाममा भनौँ न डिजाइन क्राइटेरिया नै सोधियो होइन भने चाहिँ तपाईँले के लेख्नुहुन्छ भन्ने कुरा म यहाँ अलिकति बुझाइदिन्छु है त। चाहिँ ट्र्यास ऱ्याकको डिजाइन गर्दाखेरि के कुरा चाहिँ तपाईँको डिजाइन क्राइटेरिया हो त्यसरी कहिलेकाहीँ सोध्न सक्छ। त्यो डिजाइन क्राइटेरिया भनेको चाहिँ जुन ओपनिङ अफ साइज छ नि, यो बार साइज छ नि, त्यो बार साइज चाहिँ तपाईँको जेनरली चाहिँ 75 mm देखि लिएर चाहिँ 150 mm सम्म हुनुपर्छ। बट डिजाइरेबल चाहिँ कति हो, राम्रो चाहिँ फर बेटर चाहिँ भनौँ न अपरेसन चाहिँ एकदमै स्मलर हुन 50 mm भन्दा चाहिँ सानो भयो भने चाहिँ त्यसले चाहिँ गाह्रो बनाउँछ। सो तपाईँको यो कुराहरू लेख्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको यो भनौँ न बारको स्पेस होइन, होराइजेन्टल बारको एउटादेखि अर्को बार होइन, यो जुन स्पेस छ नि यो होराइजेन्टल स्पेस बिट्विन द बार्स होइन, स्क्रिन बार्सको स्पेस चाहिँ 75 mm देखि 150 mm सम्म राख्ने होइन, विच इज भर्टिकली स्पेस्ड अर इन्क्लाइन्ड होइन। कि भर्टिकल राख्ने, भर्टिकल कति बेला राखिन्छ भन्दाखेरि जति बेला चाहिँ तपाईँको कोर्स ऱ्याकहरू चाहिँ तपाईँको वाटर लगहरू भनौँ न अरू फ्लोटिङ बडीहरू वुडहरू मात्रै प्रेजेन्ट छ भने चाहिँ तपाईँको भर्टिकल राख्दा भयो। तर तपाईँको बोल्डरहरू ढुङ्गाहरू पनि प्रेजेन्ट हुन्छन् होइन, बोल्डरहरू पनि पकाएर ल्याउन सक्छन् भने त्यति बेला चाहिँ तपाईँले इन्क्लाइन बनाउनुपर्छ है त। त्यो इन्क्लाइनेसन बनाउँदाखेरि चाहिँ तपाईँको इन्क्लाइनेसनको पनि तपाईँको क्राइटेरिया के हो भने 30 देखि 80 डिग्रीसम्म, यो चाहिँ तपाईँको के हो डिजाइन क्राइटेरिया भयो, डिजाइन फिलोसफी भयो है त। ती कुराहरू चाहिँ तपाईँले के गर्ने हो, लेख्ने हो है त। अब चाहिँ यहाँनिर यो हेड लसको कुरा छ। हेड लस चाहिँ अब खासमा तपाईँले हाम्रो कोर्समा त्यति हेड लसको बारेमा दिएको छैन। यो सबै हेड लसहरू चाहिँ हामीले कम्प्युटेसन गर्न सक्छौँ। हेड लस निकाल्न चाहिँ त्यही एफएल भी स्क्वायर बाई ट्वाइस जिडी होइन। त्यसरी चाहिँ तपाईँले अब यहाँ कतिको लेन्थ हामीले भनौँ त्यहाँ राख्छौँ होइन। त्यसपछि अब यो माइनर लस हुन्छ भने माइनर लस भनेको के टाइम्स भी स्क्वायर बाई 2g होइन। के माइनर लस भनेको चाहिँ तपाईँको जस्तै कि यहाँनिर भनौँ जुन बारहरूमा तपाईँको फ्रिक्सन हुन्छ, फ्रिक्सन प्लस तपाईँको फ्रिक्सन त मेजर लसले दिइहाल्यो, तर तपाईँलाई भनौँ न यसको सर्टेन भनौँ बेन्ड भनौँ न जस्तो प्रेजेन्ट हुन्छन् भने चाहिँ यहाँनिर चाहिँ त्यो बेन्डहरू सानो सानो होलको कारणले चाहिँ तपाईँलाई त्यसमा पनि सर्टेन लसेस हुन्छ। अब त्यो लसेसको हामीलाई कम्प्युटेसन चाहिँ गर्नु छैन अहिले। जस्ट लसेसहरू चाहिँ अब कति हुन्छ भने 0.8 मिटरभन्दा बढी चाहिँ जानु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो डिजाइन क्राइटेरियामा चाहिँ लेखिरहेको छ है त। यो रह्यो। त्यसपछि अब त्यसमा भनौँ न अब चाहिँ यदि भनौँ न तपाईँको अब त्यो भनेको तपाईँको स्क्रिनिङको प्रोसेस भयो, माथि चाहिँ सबै स्क्रिनिङको भयो। अब तपाईँले यहाँनिर चाहिँ अब चाहिँ हामीसँग के छ भने योभन्दा अब भनौँ न त्यहाँनिर स्क्रिनिङले चाहिँ तपाईँको हेभी ठुलो लार्जर पार्टिकल्स होइन, लार्जर पार्टिकलहरूलाई चाहिँ अब स्क्रिनिङ गर्यो होइन। स्क्रिनिङ गरेपछि अब के बाँकी रहन्छ हामीसँग, त्यो भनेको सानो सानो पार्टिकल, स्मलर पार्टिकल होइन। सो अब स्मलर पार्टिकललाई ट्रिटमेन्ट गर्ने, स्मलर पार्टिकललाई ट्रिटमेन्ट गर्ने भनेको चाहिँ अब त्यो भनेको के हो भन्दाखेरि चाहिँ 0. अब तपाईँलाई 0.6 mm भन्दा अरू लेस भन्ने चलन छ, तर 0.8 सम्म पनि हामीले के गर्छौँ लिन्छौँ होइन त। त्योभन्दा सानो पार्टिकललाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब रिमुभ गर्नुपर्ने हुन्छ। त्यो रिमुभ गर्ने प्रोसेस भनेको अब त्यो भनेकै हाम्रो सबैभन्दा त्योभन्दा बेस्ट प्रोसेस भने त्यसको लागि चाहिँ के गर्नु हो, त्यो सेटलमेन्ट गराउनु हो होइन। त्यो प्लेन सेडिमेन्टेसन युज गर्नु होइन। सो अब प्लेन सेडिमेन्टेसनले चाहिँ के कतिसम्म भनौँ सस्पेन्डेड पार्टिकलहरू रिमुभ गराउँछ भन्दाखेरि 90% चाहिँ तपाईँको सस्पेन्डेड पार्टिकलहरू चाहिँ सेडिमेन्टेसन प्रोसेसले चाहिँ के गर्छ रिमुभ गर्छ होइन। अब त्यसको लागि चाहिँ हाम्रो त्यसको बेसिक प्रिन्सिपल भनेकै के हो भन्दाखेरि चाहिँ क्रस सेक्सन बढाउने
हैन। अनि त्यो क्रस्टिफिकेसन बढाएर चाहिँ पानीलाई चाहिँ डिटेन्सन गराउने। सो डिटेन्सन हुनु भनेको के हुन्छ भन्दाखेरि त्यहाँनिर हेभियर पार्टिकल चाहिँ तल सेटल डाउन हुन्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ अर्को चाहिँ तपाईँको माथिबाट चाहिँ माथिको जुन सफा पानी छ त्यसलाई चाहिँ हामीले के गर्ने, हामीले फर्दर मोर ट्रिटमेन्ट प्रोसेसमा चाहिँ लाने हैन। सो अब त्यसको हजुर हजुर जुन हामीले स्क्रिनिङ गर्छ नि, हजुर स्क्रिनिङ प्लेन सेडिमेन्टेसनमै राख्न सकिँदैन र त्यो भन्दा त हेभियर नै हुन्छ नि स्क्रिनिङमा। होइन, फरक छ। हेर्नुहोस् तपाईँलाई म कसरी बुझाउँ भन्दाखेरि ल हेर्नुहोस् है त, तपाईँको क्वेसनको एन्सर के हो भने सुन्नुहोस् है, जस्तै फर इक्जाम्पल मैले चाहिँ ठुलो ठुलो बोल्डर पार्टिकलहरू मैले लिएर आएँ हो। तपाईँले सेडिमेन्टेसन भनेर तपाईँले याद गर्नु भएको छ, तपाईँले पार्टिकल चाहिँ तपाईँ सेडिमेन्टेसन ट्याङ्क हुन्छ हो। जस्तै यो ट्याङ्क भयो होइन, यो ट्याङ्कमा चाहिँ तपाईँले यहाँबाट सबै पानी ल्याउनु भयो होइन, पानी यहाँ जम्मा गर्नुभयो है। यो यसरी चाहिँ तपाईँको सेडिमेन्टेसनको लागि तपाईँले जम्मा गर्नुभयो। हाम्रो यदि त यहाँनिर चाहिँ यो ठुलो ठुलो बोल्डरहरू होइन, यो बोल्डरहरू तपाईँले डाइरेक्टली यहाँ ल्याइदिनु भयो भने अब तपाईँले विचार गर्नु त, यो वुडहरू जुन छ नि, यो वुडहरू भनेको कुनै वुडहरू फ्लोटिङ अवस्थामा बस्छन् हो। प्रायः जस्तो तपाईँको वुडहरू चाहे भनौँ न यो लिभ्सहरू तिनीहरू चाहिँ फ्लोटिङ अब्जेक्टमा बस्छन्। अब यदि तपाईँको यो फ्लोटिङ अब्जेक्टमा भनौँ न तपाईँको यहाँ बसिरहेछन् है, अब मैले चाहिँ भनौँ न पानी तपाईँको सेडिमेन्टेसन ट्याङ्कबाट पानी भनेको तपाईँको बटमको पानी लाने होइन, तपाईँ यहाँबाट पानी चाहिँ लाने होइन। भनेपछि हामीले के गर्छौँ भने सर्टेन एरियाको माथिबाट पानी लान्छौँ हो। ख्याल गर्नु भएको छ? अब विचार गर्नुहोस् त, यस्ता वुडहरू तपाईँको प्रेजेन्ट छन्, यो लिभ्सहरू प्रेजेन्ट छन् भने त्यसलाई चाहिँ हामीले कसरी यहाँनिर भनौँ सेडिमेन्टेसन ट्याङ्कबाट भनौँ न निकाल्छौँ भन्नु त? त्यो उनीहरू त फ्लोटिङमै अब्जेक्टमा रहन्छन् हो कि होइन। त्यो फ्लोटिङ अब्जेक्ट त हामीले यहाँको पानी लाँदाखेरि त त्यो फ्लोटिङ अब्जेक्ट त भनौँ न तपाईँको स्क्रिन नभइकन तपाईँको के हुन्छ, माथि अर्को ठाउँमा गइदिन्छ। अर्को कुरा भनेको तपाईँको यदि हेभियर पार्टी जस्तै भनौँ स्टोनहरू प्रेजेन्ट छन्, अब स्टोनहरू प्रेजेन्ट छन् यहाँनिर आयो, यहाँनिर जम्मा हुँदै गयो, तपाईँले यहाँनिर जम्मा भएको जुन भनौँ न तपाईँको हेभियर स्टोनहरू छन् त्यसलाई तपाईँले भनौँ निकाल्नलाई कति भनौँ न समस्या हुन्छ, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। हामीले यसलाई जुन भनौँ न सेडिमेन्टहरू प्रेजेन्ट हुन्छन् नि त्यसलाई चाहिँ हामीले रिमुभल गर्ने भनेको फ्लसिङ सिस्टमले हो। फ्लसिङ भने बुझ्नुहुन्छ भन्नुहोस् त? ल फ्लसिङले भनौँ न निकाल्नु छ। अब तपाईँ भन्नु त यहाँनिर ठुला स्टोनहरू होइन, जस्तै ल 2-3 केजीकै स्टोनहरू भनौँ न भन्थ्यो भने त्यो फ्लसिङले भनौँ न रिमुभ हुन्छ त? हुँदैन सर, हुँदैन हो। अब बुझ्नुभयो किन चाहिँ हामीले स्क्रिनिङै गर्नुपर्छ भनेर? बुझ्यो सर। ओके ल, अब त्यसपछि प्लेन सेडिमेन्टेसनको कुरा आइहाल्यो। प्लेन सेडिमेन्टेसन भनेकै हामीले सेडिमेन्ट पार्टिकल र सस्पेन्डेड पार्टिकललाई चाहिँ के गर्नु हो, सेटल गराउनु है त। अब यो सेटल गराउनलाई चाहिँ हामीले के कुरा यहाँ युज गर्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँ यसको थ्योरी छ होइन। सो त्यो थ्योरी पहिला हामीले बुझ्नलाई चाहिँ हामीले यो चाहिँ तपाईँहरूले पहिला पढिसक्नु भएको हो खासमा हाइड्रोलिक्सहरूको मेबी तपाईँले कहाँ पढ्नुभयो भन्दाखेरि पार्टिकलको हो फ्लुइडमै होला सायद, मलाई जहाँसम्म लाग्छ फ्लुइडमै तपाईँले अलिअलि चाहिँ तपाईँको यसको बारेमा पढ्नु भएको छ। पार्टिकल चाहिँ तपाईँको भनौँ न के अरे त्यो भिस्कोसिटीमा जस्तै यो सेडिमेन्ट भयो, यसमा भनौँ न ड्र्याग फोर्स लाग्छ। ड्र्याग फोर्स कति लाग्छ अरे 6 पाई होइन, अब म्यु आरभिटी होइन, यस्तो हो नि है, याद छ होइन? स्ट्रोक्स लगाउने होइन। अनि त्यसपछि त्यो सिम्पल भनौँ न तपाईँको के भन्छ सिम्पल भिस्कोसिटी मेजरमेन्ट टेक्निक होइन, स्टिल बल मेथड हो। स्टिल बल मेथड होइन, तपाईँले याद छ भने चाहिँ अब ठ्याक्कै त्यो स्टिल बल त्यहाँनिर स्टिल बल भिस्कोसिटी नाप्नलाई युज गरिन्थ्यो, म्यु नाप्नलाई युज गरिन्थ्यो। अब अहिले चाहिँ त्यही भनौँ न यदि यो पार्टिकल छ भने त्यो पार्टिकलमा सिम्पल सेटलिङ थ्योरीमा चाहिँ त्यही पार्टिकलमा स्ट्रोक्स लगाएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले सेटल गराउने हो। सो यसमा 6 पाई होइन, म्यु आर भिटी माथितिर लाग्ने भयो, वेट चाहिँ तलतिर लाग्ने भयो, अनि त्यसपछि अप्थ्रस्ट चाहिँ माथितिर लाग्ने भयो होइन, अप्थ्रस्ट। सो अब यहाँनिर चाहिँ तपाईँले 6 पाई इटा आर होइन, 6 पाई म्यु आर भिटी इज इक्वल टु अब वेट माइनस अप्थ्रस्ट गरेर तपाईँले यहाँनिर फर्मुला लगाउनुहुन्छ, फर्मुला निकाल्नुहुन्छ। त्यहाँ फर्मुला भनेको तपाईँले त्यति बेला याद गर्नुभएको थियो भने म्यु इज इक्वल टु निकाल्नु भएको थियो होला 2/9 होइन यस्तो। अब रो माइनस रो एस होइन, यसरी रो एस माइनस अब रो इन्टु अब के थियो होला डी स्क्वायर समथिङ, डीको टर्ममा भयो 1/80, यहाँ आर स्क्वायर भयो भने अब होइन 2/9 थियो होला।
होइन भिटी होइन त्यसरी तपाईँलाई निकाल्नु भएको थियो होला है त्यही फर्मुला चाहिँ हामी के गर्छौँ डाइरेक्ट अब यहाँ चाहिँ त्यो फर्मुला चाहिँ निकाल्न म सिकाउँदिनँ होइन सो डाइरेक्टली म के गर्छु यहाँ एप्लाई गर्छु सो युजली यहाँ युज हुने टर्महरू होइन सेडिमेन्टेसन विथ हाइड्रोलिकमा युज हुने टर्म भनेको स्पेसिफिक ग्राभिटी भनेको तपाईँले बुझि नै सक्नु भएको छ सेडिमेन्टको आफ्नो सेडिमेन्ट जुन हुन्छ त्यसको भनौँ न तपाईँको वेट पर युनिट भोल्युम होइन के अरे डेन्सिटी अब भनौँ न डेन्सिटीको रेसियो अरू भनौँ न स्पेसिफिक ग्राभिटीको के अरे स्पेसिफिक वेटको रेसियो होइन त्यसरी चाहिँ तपाईँले आफैले याद गर्नुपर्छ है सोइलको भनौँ न तपाईँको 2.65 होइन सोइलमा कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ अब अर्ग्यानिक म्याटरहरूको 1.16 देखि 1.16 और 1.14सम्म हुन्छ हामीले चाहिँ सोइल पार्टिकललाई यदि सेटल डाउन गराउनु छ भने जीको भ्यालु होइन जी इजिकल टु कति लिन्छौँ 2.65 लिन्छौँ भनेर हामीले याद गर्नु पऱ्यो है अब यसको थ्योरी भनौँ न अब त्यसमा चाहिँ हामीले एउटा चाहिँ सेटलिङ थ्योरीमा हामीले डिस्क्रिट पार्टिकलहरू छ तपाईँले देखिने नै डिस्क्रिट पार्टिकल छ भने चाहिँ त्यसको लागि हामीले त्यही स्टोक्स ल लाउँछौँ त्यो स्टोक्स लको भनौँ न तपाईँको यहाँनिर चाहिँ सेटलिङ भेलोसिटी होइन त्यसलाई भिटी भनेर तपाईँले पढ्नु भएको थियो त्यो भिटी भनेकै हाम्रो भी फलिङ भनौँ न भिएफ जे भनौँ है अब तपाईँले कसरी पढ्नु भएको छ त्यो चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ सो त्यसमा चाहिँ हामीले त्यही यहाँनिर के भने त्यहाँनिर चाहिँ हामीले वेट होइन अब डब्लु माइनस वेट माइनस अफ थ्रस्ट यो दुईटा चाहिँ हामीले निकाल्छौँ वेट भनेको तपाईँको रो इन्टु अब एम इन्टु जी भयो वेट अब अफ थ्रस्ट भनेको वेट अफ वाटर डिस्प्लेस हुन्छ अब यसलाई चाहिँ हामीले गामा इन्टु भोल्युम भनेर तपाईँले के अरे गामा इन्टु भोल्युम होइन तपाईँलाई याद छ गामा इजिकल टु वेट पर युनिट भोल्युम हुन्छ सो तपाईँको वेट अफ के अरे सेडिमेन्ट पार्टिकलको वेट माइनस वेट अफ वाटर डिस्प्लेस होइन त्यसलाई निकाल्नलाई चाहिँ गामा अफ सेडिमेन्ट इन्टु भोल्युम अफ द्याट सेडिमेन्ट माइनस गामा अफ वाटर माइनस भोल्युम अफ के अरे इन्टु भोल्युम अफ वाटर होइन डिस्प्लेस है त्यसरी चाहिँ त्यो दुईवटा युज गरेर तपाईँले के निकाल्न सक्नुहुन्छ सो त्यो भनेकै अब यहाँनिर कमन भी कमन लिदियो गामा अफ सेडिमेन्ट माइनस गामा त्यो भनेको रो जीको टर्ममा होइन गामा भनेको रो इन्टु जी हुन्छ त्यसरी चाहिँ तपाईँले यहाँबाट तपाईँले भिस्कस फोर्स चाहिँ स्टोक्स ल लाएर तपाईँले के गर्नुहुन्छ भ्यालु निकाल्नुहुन्छ है सो त्यसमा चाहिँ तपाईँले अब यो भ्यालुजहरू निकालेको भनेको अब त्यसमा चाहिँ गभर्निङ इक्वेसन भनेकै अब त्यहाँनिर चाहिँ तपाईँको ड्र्याग फोर्स लाग्छ ड्र्याग कोफिसियन्ट लाग्छ अब ड्र्याग कोफिसियन्ट निकाल्ने प्रोसेसहरू छँदैछन् यो सबै भनौँ न तपाईँको ओभरअल थ्योरी हुन् है यो चाहिँ तपाईँले भनौँ न यसमा स्टोक्स ल लाउने कि कुन ल लाउने भन्ने एउटा म चार्ट देखाउँछु होइन त्यो चार्ट अनुसार ठ्याक्कै लाउने हो यसको चाहिँ तपाईँको आरई फङ्सन तपाईँले याद छ भने तपाईँको यो भनौँ न रेनल्ड्स नम्बरको फङ्सन हुन्छ होइन किन भन्दाखेरि चाहिँ तपाईँको यो भनौँ न स्टोक्स ल चाहिँ सबैको लागि भ्यालिड हुँदैन होइन नेभियर्स स्टोक्स ल जुन छ सो त्यो रेनल्ड्स नम्बरको फङ्सन भएको कारणले अब ग्रेटर देन 1 छ कि लेस देन 1 छ त्यसमा डिपेन्ड गर्छ होइन त्यो ओपन च्यानलको केस भएकोले चाहिँ भनौँ न तपाईँले यसमा डिजाइन चाहिँ अलिकति फरक हुन्छ अब तपाईँले याद गर्नुपर्ने 2-4वटा फर्मुलाहरू छन् अब यो चाहिँ सेडिमेन्ट पार्टिकल होइन भिस्कोसिटी पनि तपाईँको टेम्परेचरको फङ्सन हुन्छ हो कि होइन सो टेम्परेचरको भनौँ न तपाईँको डिफ्रेन्ट रेन्ज अफ टेम्परेचरमा तपाईँको भिस्कोसिटी फरक हुन्छ किनभने त्यहाँ भिस्कोसिटी भनेर भिस्कस न्यू भने यो बुझ्नुहुन्छ यसलाई हाम्रो काइनेमेटिक भिस्कोसिटी भन्छ हो यो कसरी निकालिन्छ हजुर न्यू इजिकल टु म्यू बाई रो हो थाहा छ म्यू बाई रो म्यू भने चाहिँ म्यू भनेको म्यू भने चाहिँ रेनल्ड्स नम्बर भने रो भिडी बाई म्यू भयो सुन्नुहोस् यो चाहिँ तपाईँको डाइनामिक भिस्कोसिटी भन्छ यसलाई और सिम्पली यसलाई भिस्कोसिटी मात्रै पनि भन्छ यसको काइनेमेटिक भिस्कोसिटी भन्ने टर्म आयो भने त्यहाँनिर त्यो भनेको चाहिँ न्यू हो न्यूको रिलेसन चाहिँ म्यू डिभाइड बाई रो हो डेन्सिटीसँग यो इन्टर रिलेटेड हुन्छ अब यी कुराहरू चाहिँ याद हुनुपर्छ फ्लुइडमा पढ्नु नै भयो होला सबभन्दा इम्पोर्टेन्ट नै पढ्नु भएको यो हो तपाईँले फ्लुइडमा भिस्कोसिटीमा है अब त्यहाँनिर तपाईँले अब कुनै ठाउँमा स्ट्रोक्स लेखेको देख्नुभयो भने त्यो स्ट्रोक्स भनेको चाहिँ म्यू हो खासमा त्यो पनि सिजिएस सिस्टममा युनिट लेखेको हो तपाईँको म्यूको युनिट भनेको खासमा न्युटन डट सेकेन्ड पर मिटर स्क्वायर हो जसलाई हामीले चाहिँ यसको सिजिएस युनिट भनेको तपाईँको पेजमा दिएको हुनसक्छ
हैन। यहाँ सेन्टिपोइड यस्तो टर्महरू चाहिँ आउँछ। जब तपाईँहरूलाई याद छैन भने चाहिँ म अहिले लेखाइदिउँला है त। यो तपाईँको टेम्परेचर भनेर भेरिएसनको कारणले भिस्कोसिटी यदि भनेर तपाईँको इक्वेसन हामीले राख्ने हो भने स्टोक्स ल क्यान बी मोडिफाइड एज त्यो भने VS इजिकल टु 418 S-1 S भनेको यहाँनिर जी पनि भन्ने चलन चाहिँ G-1 भनेर लेख्दा पनि हुन्छ। G-1 D स्क्वायर डायमिटर अफ पार्टिकल अनि टी भनेको टेम्परेचर हो। कति जस्तै 20 डिग्री 25 डिग्री सेल्सियस राख्नुभयो भने चाहिँ तपाईँको सेटलिङ भेलोसिटी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ। अब यी है ल तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो चार्ट सार्नु त ल। ल यो सेटलिङ भेलोसिटी निकाल्ने सेटलिङ के को सेडिमेन्टको है त। यो चार्ट सार्नु सर न तपाईँ स्न्याप्स लिनु ल लिनु त। सार्दै हुन्छ कि के स्न्याप गर्नुभयो भन्नु। अहिले म न्युमेरिकल गराउँछु है, यो काम लाग्छ तपाईँलाई। हुन्छ सर। तपाईँहरू कतिजना हुनुहुन्छ टोटलमा? हामी 13 जना छौँ सर। ए क्लासमै 13 जना मात्रै? क्लासमा 50 जना सर हामी। ए त्यसो त 13 जना भनेको त धेरै नै थोरै भयो नि त। किन अनि थोरै भनेर तपाईँहरू आउने नै यति नै हो कि के हो? यस्तो नै हो सर। कहिले अलि धेरै हुन्छ 20-25 जना। सर आज खोप लगाउने दिन रहेछ कि खोप लगाउने दिन रहेछ। धेरैजना साथीहरू खोप लगाउन जानुभएको छ होला। कलेजले नै दिया? हो सर, विद्यार्थीहरूलाई दिएर रहेछ नि त अहिले। ल ठिकै छ। हजुर हजुर हाल्नु भएन भने कलेजबाट गएर हाल्यो हुन्छ नि। ल यहाँबाट चाहिँ तपाईँको अब प्राय जस्तो भनेको 10 मार्क्सको प्लस 2टा न्युमेरिकल चाहिँ आउँछ होइन। 20 मार्क्स चाहिँ तपाईँलाई यहाँनिरबाट मिनिमम पनि एउटा न्युमेरिकल त छुट्दैन। प्लस यहाँबाट थ्योरी पनि सोधिन्छ। यो ओभरअल चाहिँ तपाईँको 14 आवर्सको लेक्चर हो होइन। ओभरअल कोर्समा यही मात्रै च्याप्टरबाट तपाईँको 80 मार्क्समा मिनिमम पनि 30 मार्क्ससम्मको क्वेसन पनि यहाँबाट आएको भनौँ न पाइएको छ है। यो च्याप्टर चाहिँ अलिक इम्पोर्टेन्ट नै छ। अब तपाईँहरूले चाहिँ अलिक ध्यानपूर्वक नै पढ्नु होला है। ल यो चाहिँ तपाईँको नेभियर-स्टोक्स इक्वेसन होइन। माथिको जुन इक्वेसन छ नि त्यही इक्वेसनलाई चाहिँ युज गरे हो। त यहाँको टर्महरू बुझ्नुहोस् है त। जस्तै हेर्नुहोस् स्टोक्स इक्वेसन भ्यालिड, इट इज ओन्ली भ्यालिड फर ल्यामिनार फ्लो। ल्यामिनार फ्लो भन्ने बित्तिकै तपाईँको रेनल्ड्स नम्बर, अब त्यसको पनि रेनल्ड्स नम्बरको पनि रेन्ज छ होइन। रेनल्ड्स नम्बर प्लस यहाँ पार्टिकल साइज होइन अप टु 0.1 mm 0.1 mm सम्मको पार्टिकल साइज र रेनल्ड्स नम्बर अप टु 1 होइन भयो भने त्यति बेला तपाईँले यो रेन्जको भ्यालुलाई चाहिँ हामीले डाइरेक्टली नेभियर-स्टोक्स इक्वेसन लगाउन मिल्छ होइन। जहाँनिर यो म्यू भनेको चाहिँ यो म्यू यहाँनिर चाहिँ यसरी लेखेको छ जुन यो भ्यालु भनेर 18 को साइडमा छ। यो यसलाई हामी काइनेमेटिक भिस्कोसिटी भन्छौँ है। लेख्नुहोस् काइनेमेटिक
हामीले पहिला न्युटन्स ल अफ भिस्कोसिटीबाट डेराइभ गरेको होइन यो म्यू भनेको हो टाउ हो इक्वल हो टु v/y वाला हो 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 है। अब यो जुन छ नि काइनेमेटिक भिस्कोसिटी यसको चाहिँ तपाईँको युनिट तपाईँलाई थाहा हुनुपर्छ। यसको खासमा एसआई युनिट चाहिँ हुनुपर्ने मिटर स्क्वायर पर सेकेन्ड हो है। तर यसमा कहिलेकाहीँ चाहिँ तपाईँलाई केमा दिन सक्छ भने स्ट्रोक्समा दिन सक्छ। अब यसको रिलेसन पनि याद गर्नुहोस् 1 स्ट्रोक्स बराबर चाहिँ कति हुन्छ थाहा छ 10 को 1 पावर मिटर माइनस स्क्वायर पर सेकेन्ड भनेको 10 को पावर 4 स्ट्रोक त्यो भनेको 1 स्ट्रोक्स इज इक्वल टु 10 को पावर माइनस 4 मिटर स्क्वायर पर सेकेन्ड मिटर स्क्वायर पर सेकेन्ड टिप्नुहोस् है यो। ल अर्को कन्फ्युजिङ कुरा है यो टिप्नु भयो भने यहाँ कहिलेकाहीँ चाहिँ तपाईँलाई केमा दिन सक्छ भन्दाखेरि चाहिँ यो भ्यालु चाहिँ अब याद गर्नु चाहिँ यो चाहिँ तपाईँले टिपेर राख्नुहोस् है। तपाईँलाई म्यूको भ्यालु होइन म्यूको भ्यालु मिटर स्क्वायर पर सेकेन्डमा दियो और तपाईँको यो भनौँ न स्ट्रोक्समा दियो भने यसको रिलेसन त तपाईँलाई थाहा भइहाल्यो 1 स्ट्रोक्स इज इक्वल टु 10 को पावर माइनस 4 होइन मिटर स्क्वायर पर सेकेन्ड है। यो चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा होइन त। कहिलेकाहीँ चाहिँ तपाईँलाई म्यू नदिकन खासमा म्यू दिइदिन्छ। म्यू भनेको चाहिँ यसलाई हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी यसको 3वटा नाम छ डाइनामिक भिस्कोसिटी हैन और सिम्पली यसलाई सिम्पली यसको भिस्कोसिटी मात्रै पनि भन्छ। खासमा न्यू भनेको चाहिँ तपाईँको काइनेमेटिक भिस्कोसिटी हो काइनेमेटिक भिस्कोसिटी हो है। तपाईँलाई यो यदि तपाईँलाई काइनेमेटिक भिस्कोसिटी नदिकन यो दियो भने चाहिँ त्यहाँ वाटरको डेन्सिटी त तपाईँलाई थाहा छ। सो म्यू इज इक्वल टु म्यूलाई रोले तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ है। अब यसको पनि तपाईँलाई थाहा हुनु पर्यो। खास यसको एसआई युनिट चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ पास्कल डट सेकेन्ड और न्युटन पर मिटर स्क्वायर हो होइन। तर यसको चाहिँ सिजिएस युनिट फेरि सिजिएस युनिट चाहिँ यसको के हुन्छ पोइज हुन्छ। अब तपाईँलाई थाहा छ 1 पोइज बराबर चाहिँ 0.1 और 1 डिभाइड बाई 10 पास्कल डट सेकेन्ड हुन्छ। यो चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा है। कहिलेकाहीँ तपाईँको क्वेसनमा 1 सेन्टिपोइज लेखा हुन्छ। यो भनेको 1 सेन्टिपोइज हो। त्यो भनेको 100 पोइज भयो। सेन्टी भनेको सेन्टीको मिनिङ के सेन्टिमिटर भनौँ भने 100 मिटर भन्ने हुन्छ नि त। सो सेन्टी यो भनेको 100 पोइज हुन्छ। सो यो याद गर्नु पर्यो है त। एकदमै धेरै युज हुने चाहिँ यो चिज हो। सो ठ्याक्क उल्टो होला नि 100 सेन्टिपोइज भने चाहिँ 1 पोइज होला। ल अब सुन है त भाइ 1 मिलिमिटर भनेर लेख्यो भने त्यसको मिनिङ के भन त 1 मिलिमिटर भनेको जस्तै यसको मिनिङ चाहिँ भन न मिटर माइनस ए मैले यस्तो लेख्नु पर्ने तिमीले यो भन्नु खोज्या हो हो ठिक छ। अब भयो 1 डिभाइड बाई लेख्नु 1 डिभाइड बाई लेख्नु पर्ने मैले यहाँ 100 मात्रै लेखेछु। 1 डिभाइड बाई गर है त। सेन्टीको मिनिङ 10 टु पावर माइनस 2 भनेर लेख्दा पनि भयो। नभए 1 सिपी इज इक्वल टु 10 को पावर माइनस 2 पोइज होइन त्यसरी लेख्दा भयो। ल यो चाहिँ याद गर्ने है त। अब यो चाहिँ तपाईँलाई याद किन गराएको भन्दा तपाईँहरूले बिर्सिनुहुन्छ त्यही भएर चाहिँ मैले याद गराइदिएको किनभने इक्जाममा तपाईँलाई सेन्टिपोइजको टर्ममा चाहिँ दिएको हुनसक्छ। अब हेर्नुहोस् भनेपछि यो तपाईँको यो भ्यालिडिटी इक्वेसन तपाईँलाई थाहा भइहाल्यो होइन। कति बेला रेनल नम्बर लेस देन 1 होइन और अप टु 1
or particle size less than 1 or 0.1 or less than 1 0.1 mm हैन। त्यसपछि ट्रान्जिसन जोनमा चाहिँ तपाईले स्टोक्स ल लाउन पाउनुहुन्न। त्यतिबेला तपाईले हेजन-पोइजन इक्वेसन लाउनु पर्ने हुन्छ। तपाईलाई एक्जाममा प्राय सेट हुने क्वेशन भनेको तपाईको यहीबाट हुन्छ, स्टोक्स हेजन-पोइजन इक्वेसनबाट है। ट्रान्जिसन जोनमा भनेको सेटलिङ भेलोसिटीको पार्टिकलको रुट अन्डर 4gd s-1 और g-1 s को भ्यालु चाहिँ तपाईलाई याद छ 2.65 नै हो है। सेडिमेन्टको के हो स्पेसिफिक ग्राभिटी हो हैन। त तपाईले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर cd भनेको कोफिसिएन्ट अफ ड्र्याग तपाईले यहाँबाट निकाल्नुहुन्छ। अब यसको रेन्ज भनेको तपाईको ग्रेटर देन 1 to 100 1000 हैन रेनॉल्ड्स नम्बर। अब रेनॉल्ड्स नम्बर तपाईले निकाल्न आइहाल्छ रो v dy म्यू हैन। सो तपाईले त्यसरी निकाल्नुहुन्छ। अनि त्यो साइड पार्टिकल साइज चाहिँ 0.1 देखि लिएर 1 mm सम्मको रेन्ज हुनु पर्यो। प्राय तपाईको एक्जाम चाहिँ यहाँबाट भन्न क्वेशन चाहिँ सेट गरेको पाइन्छ है। अर्को चाहिँ प्योरली टर्बुलेन्ट हुँदाखेरि चाहिँ तपाईले vs = 3.33 gd g-1 हैन। cd को भ्यालु चाहिँ त्यो भनेकै यहाँनिर cd को भ्यालु चाहिँ 24/re मात्रै रहन्छ क्या। त्यो कुरा चाहिँ तपाईले थ्योरीमा हेर्न सक्नुहुन्छ, यहाँ माथि लेखिदिएछ हैन। त्यो भ्यालु सब्स्टिट्युट गरेपछि चाहिँ तपाईले cd को भ्यालु 0.4 हैन 0.4 मात्रै हाल्नु भयो भने त्यही इक्वेसनमा हाल्नु भयो भने चाहिँ माथिको इक्वेसनमा हैन त्यो भयो भने चाहिँ तपाईले के हुन्छ टर्बुलेन्टमा जान्छ। त्यो भ्यालु चाहिँ यसरी चाहिँ मोडिफाई भएर जान्छ। त्यो भनेको अब रेनॉल्ड्स नम्बर चाहिँ ग्रेटर देन 1000 अनि लेस देन 10⁴ ग्रेटर देन 1 mm को पार्टिकल भयो भने चाहिँ तपाईले यसमा के गर्नुपर्ने हुन्छ लाउन सक्नुहुन्छ है। सो त्यसरी चाहिँ तपाईले यो चार्ट चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ हैन। यो चार्ट भनेको अब युज गर्नलाई चाहिँ हामीले किन यो अहिले निकालेको भनेको जम्मा हामीले सेटलिङ भेलोसिटी मात्रै निकालेको याद गर्नुहोस्। सेटलिङ भेलोसिटी हैन, सेटलिङ भेलोसिटी मात्रै है। पार्टिकलको यो जस्तो यो पार्टिकल भयो भने यसमा पार्टिकलमा सेटल हुने भेलोसिटी vs मात्रै निकालेको। अब मलाई भन्नु त अर्को भेलोसिटी भनेको के भन्छ त्यसलाई? अर्को भेलोसिटीलाई पार्टिकलमा हाम्रो सेडिमेन्टेसन ट्याङ्कमा एउटा त फ्लो भेलोसिटी हुन्छ, एउटा चाहिँ के हुन्छ सेटलिङ भेलोसिटी हुन्छ हैन। त तपाईले यो दुईटा भेलोसिटीको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ है। ल अब तपाईलाई यो आइडियल हामीले चाहिँ एक्जाममा सेट गर्ने भनेको क्वेशन भनेको आइडियल सेटलिङ थ्योरीबाट हामीले सेट गर्छौं। और आइडियल सेटलिङ थ्योरीको आधारमा हामीले के गर्छौं न्युमेरिकल चाहिँ हामीले सल्भ गर्छौं। त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ आइडियल सेटलिङ थ्योरी भनेको के हो भनेर बुझ्नु पर्यो है। यो बुझ्नलाई तपाईलाई म पहिला चाहिँ भन न यो कन्सेप्ट है, यो कन्सेप्ट चाहिँ तपाईलाई पहिला यसो गरौँ, सिम्पली पहिला यो कन्सेप्ट बुझौँ त्यसपछि त्यससँग रिलेटेड कुराहरू गरौँला है त। ल हेर्नुहोस् सबैजना के भेलोसिटी भन्नुभयो? फ्लो भेलोसिटी म यहाँ बुझाइदिन्छु त्यो कुराहरू। ल हेर्नुहोस् यो चाहिँ के हुन्छ भने जस्तै कि तपाईको हामीले अब एउटा सेडिमेन्टेसन ट्याङ्क हामीले डिजाइन गर्दैछौँ। सो दिस इज सपोज दिस इज अ सेडिमेन्टेसन ट्याङ्क है। यो तपाईलाई बुझाउनलाई भनौँ न तपाईको सबै कुरा मैले ड्र गरे जस्तो हो। ल हेर्नुहोस् यो एउटा सेडिमेन्टेसन के हो ट्याङ्क हो हैन। अब यसमा चाहिँ पार्टिकल चाहिँ भनौँ तपाईको एकैछिन ल म एउटा कल रिसिभ गरेँ है त। हेलो ल अब बुझ्नुहोस् है। यहाँनिर हेर्नुहोस् जस्तै कि पानी हाम्रो पानीको डिरेक्सन हैन, म अब अर्को कलरमा देखाउँछु। पानीको डिरेक्सन यहाँबाट यता साइडबाट आउने हो, यो डिरेक्सनबाट यो डिरेक्सनबाट पानी आउँदैछ हैन। यो डिरेक्सनबाट पानी आउँदैछ भने एउटा भनौँ न पानी सँगसँगै के छ भन्नुहोस् त। सपोज यो पानीको भनौँ न पानी सँगसँगै हामीसँग के छ यो एउटा सेडिमेन्ट हो। बुझ्नुहोस् है सेडिमेन्टलाई अब जस्तै यो पानी भनौँ न पानी फ्लो हुनु भनेको पानी त यसरी फ्लो हुन्छ, यो डिरेक्सनमा फ्लो हुन्छ हैन र। यो डिरेक्सनबाट यता जाने हो नि त, यताबाट आउने हो र यता जाने हो। यो जुन सेडिमेन्ट छ यो सेडिमेन्टमा दुई किसिमको फोर्स लाग्छ।
एउटा भेलोसिटीले यसलाई चाहिँ फ्लो गराउन खोज्छ, जसलाई हामीले फ्लो भेलोसिटी भन्छौँ। र एउटा यसको आफ्नो सेडिमेन्टको वेटको कारणले तलतिर सेटल हुन खोज्छ, जसलाई हामी के भन्छौँ, सेटलिङ भेलोसिटी भन्छौँ। सेटलिङ भेलोसिटी भन्छौँ। यो कुरा बुझ्यो, दुईटा भेलोसिटी कसरी एक्ट हुने हो भनेर? बुझ्यो सर। ल अब एकचोटि हेर्नुहोस् है त। अब यो जुन भन न मैले यो फिगर बनाएँ नि, यो फिगरको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब तपाईँको इक्जाममा चाहिँ भन्नु तपाईँको यो फिगर कस्तो हुन्छ भने तपाईँले फिगर डिटेलमा चाहिँ यसरी मात्रै बनाइएको हुन्छ होइन। सपोज यो हेर्नु न एउटा डाइमेन्सन हो, अब यहाँ एउटा भनौँ न, अब यसरी चाहिँ तपाईँले अब यसको डाइमेन्सन चाहिँ तपाईँ हामीले चाहिँ डिटरमाइन गर्ने भनेको यसको डाइमेन्सन डिटरमाइन गर्ने हो। डाइमेन्सन भनेको यसको लेन्थ कति राख्नु पर्यो होइन, यसको ब्रेथ कति राख्नु पर्यो र यसको हाइट कति जसलाई डेप्थ पनि भन्छ होइन। सो अब डिजाइन क्राइटेरिया चाहिँ तपाईँले डेप्थ चाहिँ भने 2 देखि 4 मिटरसम्मको रेन्जमा हुनुपर्छ। यसले चाहिँ डिजाइनले भनेकै छ। योभन्दा बढी हामीले भनौँ न डिजाइनले के हुन्छ, यसलाई चाहिँ कन्फाइन गरे हुन्छ क्या। यो चाहिँ तपाईँलाई प्राय गिभनै हुन्छ होइन, यति डेप्थ राख्ने भनेर। भने त्योभन्दा बढी तपाईँले भनौँ न धेरै नै गहिरो पनि बनाउन सक्नुहुन्न नि त। सो 2 देखि 4 र यसको भनौँ तपाईँको युजली भनेर 5, 6, 7, 8 त्यतिसम्म पनि लिने चलन छ। जति क्वेसनमा गिभन हुन्छ त्यो चाहिँ तपाईँलाई युज गर्नु पर्यो। अब हामीले डिजाइन गर्ने भनेको चाहिँ लेन्थ र ब्रेथको रेसियो निकाल्नुपर्छ। अब लेन्थ र ब्रेथको पनि रेसियो तपाईँलाई थाहा छ। यो क्वेसनले डिजाइनले भनौँ न क्राइटेरिया तोकेको हुन्छ, यो 2 to 10, 2 to 8 भनेर यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। भनेको सपोज ल लेट भनौँ न अब L = 2 times of B भनेर त्यसरी तपाईँले युज गर्नुहुन्छ होइन। किन लेन्थ तपाईँको ब्रेथभन्दा ट्वाइस डबल, त्यसरी अरू ट्रिपल, त्यसरी चाहिँ तपाईँले युज गर्नुहुन्छ। अब हेर्नुहोस्, मलाई यहाँ मैले जे सोध्छु त्यो राम्रोसँग सुन्नुहोस् है त। यहाँ एउटा सेडिमेन्ट पार्टिकल छ होइन, यसलाई मैले फ्लो भेलोसिटी भने भीले रिप्रेजेन्ट गरेँ र एउटा चाहिँ VSले रिप्रेजेन्ट गरेँ डाउनवर्ड सेटल। अब मलाई भन्नु त सेटलिङ भेलोसिटी डिस्चार्ज उति नै हो है। डिस्चार्ज यहाँबाट Q आयो, यताबाट Q निस्किन्छ। सेटलिङ भेलोसिटी VS केमा डिपेन्ड हुन्छ? VS सर ट्याङ्कको हाइटमा, केमा? ट्याङ्कको हाइटमा, डेप्थमा। ओके ल गुड वान भनेको होइन। VS भनेको डिस्टेन्स ट्राभल। कुन डिस्टेन्स ट्राभल गर्छ? यहाँ माथिबाट सपोज सबैभन्दा माथि टुप्पोमा भनौँ न तपाईँको, मान्नुहोस् यहाँनिर छ, यसले म्याक्सिमम डिस्टेन्स ट्राभल गर्ने भनेको तलतिर सेटल हुने भनेको कति डिस्टेन्स ट्राभल गर्नु हो? एच डिस्टेन्स ट्राभल गर्नु। र यसको टाइमलाई चाहिँ हामीले टाइम अफ सेटलिङ भन्छौँ। सो यो TS भनेको टाइम अफ सेटलिङ भयो भने चाहिँ H/VS आउँछ। यो चाहिँ हाम्रो इक्वेसन 1 भयो। सिमिलरली अब ट्राभल होइन, यो ट्राभल जसलाई ट्राभलिङ भनौँ न तपाईँको फ्लो भेलोसिटी ट्राभल टाइम होइन तपाईँको यो निकाल्नु छ भने चाहिँ V केमा डिपेन्ड गर्छ ल भन्नुहोस्। अब ट्राभलिङ भेलोसिटी सर, ट्राभलिङ भेलोसिटी त्यो भनेको अब ट्राभल टाइम होइन, TT भनिदेऊ केमा। अब यसले डिस्टेन्स कति ट्राभल गर्छ त? लेन्थ ट्राभल गर्छ होइन र, हो कि होइन? सो हेर्नुहोस् तपाईँले ख्याल गर्नुपर्ने दुईवटा कुरा एकदमै ख्याल गर्नुपर्ने कुरा, यो जुन ट्राभलिङ भेलोसिटी छ त्यो चाहिँ तपाईँको यो लेन्थमा डिपेन्ड गर्ने भयो है। तर सेटलिङ भेलोसिटी केमा डिपेन्ड गर्छ? यसको डेप्थमा डिपेन्ड गर्छ है। सो तपाईँको यो दुईवटा क्राइटेरिया चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँबाट तपाईँलाई अब यहाँ मैले कुनै ठाउँमा लेख्छु टाइम अफ ट्राभल होइन अनि टाइम अफ सेटल। अब पक्कै पनि यदि पार्टिकललाई सेटल गराउनु छ भने कुन चाहिँ ग्रेटर हुनुपर्छ? अब मलाई त्यो भन्नुहोस्, टाइम अफ ट्राभल ग्रेटर हुनुपर्छ कि टाइम अफ सेटल बढी हुनुपर्छ? पार्टिकललाई सेटल गराउनु छ भने सपोज टाइम अफ ट्राभल चाहिँ 10 सेकेन्ड भयो रे सपोज, अनि टाइम अफ सेटल चाहिँ भनौँ न 11 सेकेन्ड भयो। पार्टिकल सेटल हुन्छ? हुँदैन सर। हुन्छ भनेपछि टाइम अफ ट्राभल सुड नट बी ग्रेटर देन टाइम अफ के हो? सेटलिङ हो। भनेपछि पक्कै पनि टाइम अफ सेटलिङ चाहिँ जहिले पनि ग्रेटर देन हुनुपर्छ टाइम अफ ट्राभल भन्दा। बुझ्नुहुन्छ हो कि होइन? हो। किन यसो गर्ने? सो द्याट होइन, यसको क्वेसन तपाईँलाई सोध्छ किन टाइम अफ सेटल चाहिँ भनौँ न ग्रेटर हुनुपर्छ टाइम अफ भनौँ न ट्राभल भन्दा
होइन। ट्राभलिङ टाइम भन्दा चाहिँ तपाईँको जस्तो यही केसमा तपाईँ हेर्नु टाइम अफ ट्राभल चाहिँ 10 सेकेन्ड भयो, टाइम अफ सेटल चाहिँ 11 सेकेन्ड। भनेपछि 10 सेकेन्डमा त पार्टिकल तल तल नपुग्दै यो भनौँ न बाहिर यो बाहिर पुगिदिन्छ, यहाँ बाहिर पुगिदिन्छ होइन र, यहाँको पार्टिकल यसरी बाहिर पुगिदिन्छ, यो त सेटल हुन पाएन। सो तपाईँ हाम्रो डिजायरेबल चिज के हो भन्दाखेरि जहिले पनि टाइम अफ सेटलिङ चाहिँ के हुनुपर्छ, इट सुड बी के हुनु टाइम अफ सेटल ग्रेटर देन कि लेस देन हुनुपर्ने, लेस देन टाइम हुनुपर्छ सर, लेस देन टाइम अफ ट्राभल। लेस देन टाइम अफ ट्राभल हुनु पर्यो। भएन भने के हुन्छ, पार्टिकल चाहिँ के हुन्छ तपाईँको बाहिर जान्छ। हो, यो चाहिँ कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब यही कन्सेप्टको आधारमा चाहिँ के गर्छौँ भने हामी यहाँ डिजाइन भनेर निकाल्छौँ है त, डिजाइन निकाल्छौँ। सो त्यसकै आधारमा चाहिँ हामीले के गर्छौँ, यहाँ डिजाइन क्राइटेरिया निकालेको हुन्छ। सो अब डिजाइन क्राइटेरिया तपाईँलाई म देखाउँछु। अब डिजाइन क्राइटेरियामा जाउँ। अब हेर्नुहोस्, डिजाइन क्राइटेरियामा चाहिँ तपाईँलाई हेर्नु यहाँ यही कुरा देखाइएको छ होइन। जस्तै यहाँ कुनै एउटा सेट पार्टिकल छ, यो पार्टिकललाई तपाईँको एच डिस्टेन्स भनेको लेन्थ यसरी ट्राभल गर्यो भी र भिएस भनेको तपाईँको तल। अब यसमा चाहिँ भनौँ तपाईँको अलिकति जोनहरू छुट्याइएको छ। अब पार्टिकल इनलेट हुने बित्तिकै सेटल हुन खोज्दैन, त्यसलाई इनलेट जोन भनेर तपाईँले छुट्याइएको हुन्छ। यो चाहिँ तपाईँको कुसेन्ट सेटलिङ जोन भन्छ होइन। त्यो योमा चाहिँ पार्टिकल युजली सेटल हुन खोज्दैन होइन। पार्टिकल आफैमा भनौँ न तपाईँको यहाँबाट सेटल हुने अलिकति परबाट भनौँ न स्टार्ट हुन्छ टु सेटल है। सो त्यो जोनहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। अब त्यो पार्टिकल सेटल भयो, तल सेटल भएर बस्छ, यसलाई चाहिँ स्लथ जोन भन्छ होइन। अब यो चाहिँ भनौँ तपाईँको यहाँनिर चाहिँ तपाईँको अब सर्टेन भनौँ त्यो फेरि पार्टिकललाई हामीले सेफ फ्याक्टर अफ सेफ्टीको कारणले चाहिँ आउटलेट जोन भन्दा पनि अलिकति तपाईँको एडिसनल चाहिँ हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ, सो द्याट भनेर पार्टिकल सबै सेटल होस् भनेर। सो हामीले के गर्नुपर्ने हुन्छ नि, यसैलाई डिजाइन गर्नुपर्ने हुन्छ। सो तपाईँले यो डिजाइन गर्नलाई चाहिँ डिजाइन अफ होराइजन्टल भनौँ न फ्लो सेडिमेन्टेसन ट्याङ्कको लागि चाहिँ होइन। अब यो सर्टेन भनौँ तपाईँको सर्टेन एजम्सनमा बेस छ। त्यो एजम्सन भनेको के हेर्नुभयो भने चाहिँ त्यो पार्टिकल चाहिँ भनौँ न कुनै अरू फोर्सेस होइन, त्यही सेटलिङ भेलोसिटीकै फोर्सको कारणले चाहिँ स्टिडी फ्लोमा हो भनेर त्यसरी चाहिँ भनौँ तपाईँले डिफ्रेन्ट एजम्सनहरू गरेको छ, तपाईँले त्यो चाहिँ पढ्नु होला है त। अब हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले सेडिमेन्टेसनको भनौँ न प्रिन्सिपलको आधारमा हामीले चाहिँ भनौँ न निकालेको फर्मुलाहरू हामी निकाल्दैछौँ है। लेटस कन्सिडर हामीले चाहिँ भनौँ त्यो फर्मुलाहरू निकाल्नुपर्ने छ भने अब हामीले के कन्सिडर गरौँ भने चाहिँ अब यो एसओआर भनेको सर्फेस फ्लो रेट हो। यो बारेमा म डिटेलमा तपाईँलाई फेरि अहिले भनौँ न म सिकाउँछु नै। अब नयाँ टर्म भयो भनेर चाहिँ हातिनु पर्दैन। हेर्नुहोस्, लेटेस्ट कन्सिडर लेन्थ ब्रेथ र हाइट भएको चाहिँ एउटा सेडिमेन्टेसन ट्याङ्क छ है। वेयर चाहिँ भनौँ न तपाईँको फ्लो भेलोसिटी युनिफर्म फ्लो भेलोसिटी चाहिँ भी छ। अनि भनेको डिस्चार्ज भनेको के हुन्छ, डिस्चार्ज भनेको एरिया अफ फ्लो इन्टु के भेलोसिटी हो, भेलोसिटी अफ फ्लो हुन्छ हो सर। हो, त्यसो भए चाहिँ एरिया अफ फ्लो कति भयो त यहाँ हेर्नुहोस् त। एरिया अफ फ्लो उसले कति लिएको छ भने भेलोसिटी अफ फ्लोलाई क्यू डिभाइड बाई एरिया अफ फ्लो द्याट इज इक्वल टु क्यू डिभाइड बाई बिएच लिएको छ। किन बिएच लिएको होला भन्नु त, किन एलबी नलिएको होला, मलाई त्यो भनिदिनुहोस्। भेलोसिटी भएको ल हेर्नुहोस्, तपाईँहरू बिर्सिनु भयो है। ल हेर्नुहोस्, मैले भर्खरै एउटा सेडिमेन्टेसन ट्याङ्क बनाएको थिएँ, यस्तो खालको ट्याङ्क बनाएको थिएँ। ल हेर्नु, यसमा यो पार्टिकल हामीले कताबाट कता आएको र कता गएको भन्नु त, यहाँबाट आएको यताबाट गएको हो, त्यही भएर बिन्टिएज हो सर, त्यही हो नि होइन। अब हेर्नु, यसको भनेको फ्लो भेलोसिटी भनेको तपाईँले कन्टिन्युटी इक्वेसन के को आधारमा छ, एरिया इन्टु भेलोसिटी। एरिया घट्यो भने भेलोसिटी बढ्छ भने हो। त्यो भनेको जहिले पनि यो एरिया भनेको कस्तो एरिया भन्दाखेरि यो चाहिँ क्रस सेक्सन एरिया हुन्छ क्या। जहिले पनि जुन डिरेक्सनमा फ्लो भइरहेको छ त्यसको क्रस सेक्सन एरिया होइन र। जस्तै पाइपको डायमिटर भनेको डायमिटर लिन्छ नि होइन र, पाइडी स्क्वायर बाई 4 भनेको पाइडी स्क्वायर बाई 4 लिँदाखेरि यो भनेको त डायमिटर भनेको परपेन्डिकुलर टु द फ्लो लिने हो नि त। सो यो एरिया लिने, सो यो एरिया भनेको त तपाईँको के हुन्छ, यो बी इन्टु एच हुन्छ होइन र। सो एरिया अफ फ्लो भनेको बी इन्टु एच हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ धेरैजनाले गलत के गर्छन् भन्दाखेरि चाहिँ बुझेकै हुँदैनन् क्या, नबुझिकन पढ्छन् अनि त्यसको एल इन्टु बी युज गरिदिन्छ। सो तपाईँले त्यो चाहिँ गलत नगर्नु होला है त। अब हेर्नुहोस्, तपाईँको यो चाहिँ फ्लो भेलोसिटी भयो होइन। अब त्यसपछि चाहिँ हामीले के गर्नु छ, पार्टिकल सेटल गराउनु छ होइन। सो सेटल गराउनलाई भनेको तपाईँको डिटेन्सन पिरियड भन्ने हुन्छ। इफ टी इज द डिटेन्सन पिरियड
हैन। डिटेन्सन पिरियड भनेको चाहिँ पार्टिकल चाहिँ त्यहाँ गएर बस्नु पर्यो हैन र, हो कि हैन। सो डिटेन्सन पिरियड भनेको हामीले चाहिँ त्यो पार्टिकललाई अल पार्टिकललाई चाहिँ तपाईँले तल सेटल डाउन गराउनु पर्यो भर्टिकली हैन। तपाईँ भर्टिकली डिस्टेन्स ट्राभल भनेको केले दिन्छ भन्दाखेरि सेटलिङ भेलोसिटीले दिन्छ। इट इज एज्युम द्याट पार्टिकल्स अफ पाथ हैन, जसको चाहिँ यहाँ अब एसी भने माथि तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा भनौँ न एसी बारेमा दिएको छ। यसमा एसी भनेको चाहिँ यहाँ फिगरको आधारमा के एदेखि तलसम्म जाने, एदेखि बी यहाँ भयो, तल भनेको यो ठाउँलाई चाहिँ हामीले एसी भनेको सी जोन चाहिँ तल मानेको है त। त्यसलाई चाहिँ तपाईँले अब हामीलाई चाहिँ यहाँनिर डिटेन्सन टाइम हामीले निकाल्नु पर्ने हुन्छ। डिटेन्सन टाइम भनेको चाहिँ अब हेर्नुहोस्, डिटेन्सन टाइम भनेको टाइम डिस्टेन्स ट्राभल पर युनिट। अब यहाँनिर चाहिँ मैले किन भी हेर्नुहोस् है, डिटेन्सन टाइम भनेको चाहिँ दुइटै, अब तपाईँलाई दुइटैको क्राइटेरियामा यो दुइटै लेखेको ठिक छ कि छैन ल भन्नुहोस् त। डिटेन्सन टाइम यदि निकाल्नु पर्यो भने हो, बुझ्नु भयो नि, एउटा चाहिँ फ्लोको आधारमा हो, त्यो भनेको डिटेन्सन हुनु भनेको त त्यो दुइटै भनेर तपाईँको दुइटैको आधारमा त लेख्न पाइयो नि त हैन। सो त्यसबाट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ भिएसको भ्यालु निकाल्नुहुन्छ। भिएस भनेको भी इन्टु क्यु बाई एचएल है। क्यु अब यहाँ त्यो दुइटै भनेर तपाईँको क्राइटेरियाबाट भिएस निकाल्नुहुन्छ। भिएस भनेको भी क्रस मल्टिप्लाई गर्ने हो हैन। अब हेर्नु यो जुन भी छ नि, यो भी त तपाईँले अलरेडी निकालिसक्नु भएको छ नि, फ्लो भेलोसिटी क्यु बाई एचएल हैन। सो क्यु बाई एचएल भने चाहिँ तपाईँले अब तपाईँले त्यसमा राख्नुभयो भने भिएस भन्ने चिज चाहिँ अरू केही होइन, तपाईँको एरिया बाई के आउँछ हेर्नुहोस्। अब यहाँ तपाईँले भीको भ्यालु यहाँ राख्नुभयो क्यु बाई बिएच भने एचएस क्यान्सल भयो हैन। डिस्चार्ज बाई कस्तो एरिया आउँछ त, डिस्चार्ज बाई सर्फेस एरिया आउँछ हैन। तपाईँले हेर्नुहोस् अब भिएस भनेको हेर्नु त जहाँ चाहिँ तल गयो हो, क्रस सेक्सन एरिया अफ सर्फेस एरिया भयो क्या। कहाँ बस्छ त, यहीँ बस्ने हो नि त, यहाँनिर गएर बेस एरिया त्यही भएर सेटलिङ भेलोसिटी चाहिँ क्यु बाई एएस पनि लेख्दाखेरि चाहिँ रङ होइन भनेर बुझाउनलाई चाहिँ यो सबै तपाईँको बुझाएको है त। त्यो भ्यालुजहरू भयो। अब तपाईँलाई हामीले पार्टिकलहरू सेटल गराउनु छ भने चाहिँ त्यही क्राइटेरियामा होइन, टाइम अफ ट्राभल र टाइम अफ त्यो गरेर तपाईँलाई फर्मुला निकाल्नुहुन्छ। अब यो चाहिँ भनौँ न अब सर इफिसियन्सी यदि सबै भनौँ न पार्टिकल चाहिँ सेटल भएन भने कति पर्सेन्ट इफिसियन्सी हुन्छ भन्ने कुरा निकाल्नलाई चाहिँ पर्सेन्टेज सेटल डाउन होइन, सबै सेटल भएन भने चाहिँ तपाईँले कति पर्सेन्ट सेटल हुन्छ भन्ने कुरा चाहिँ फर्मुला जुन छ त्यो फर्मुला निकालेको छ। अब यो डिटेलमा तपाईँहरूले हेर्नु होला। अब यसको हजुर फ्लो र ओभरफ्लोमा डिफ्रेन्स भनेको, फ्लो भनेको चाहिँ तपाईँको पार्टिकल बग्ने भेलोसिटी, ओभरफ्लो भनेको चाहिँ पानी ल्याएर भनौँ न तपाईँको पानी जस्तै कि यो सेडिमेन्टेसन ट्याङ्कमा यहाँ ल्याएर ओभरफ्लो गराएर यहाँ ल्याउने हो हैन। त्यो ल्याउने भेलोसिटी तपाईँको हाई हुन्छ, जसलाई हामीले ओभरफ्लो रेट भन्छौँ। र यहाँको भनौँ न यही सेटलिङ भेलोसिटीमा आफू पार्टिकल यहाँ ट्राभल गर्ने भेलोसिटी यो चाहिँ स्लोली बग्छ क्या। तपाईँले त्यो भनेको कसरी बुझ्नु भने हेर्नु, यो भन्नु तपाईँको च्यानल भयो, यहाँनिर चाहिँ तपाईँको के हो भने यो चाहिँ सेटलिङ जोन हो है। भनौँ न मानौँ न यसलाई चाहिँ यो चाहिँ हाम्रो सेडिमेन्टेसन ट्याङ्क हो सपोज है, ठिक छ। भनेपछि यहाँको भेलोसिटी भनेको तपाईँको फ्लो भेलोसिटी भयो, के अरे यो भेलोसिटी भनेको ओभरफ्लो रेट भयो। तपाईँको यो भनेको ओभरफ्लो रेट है, ओभरफ्लो रेट यो क्यानलको भेलोसिटी भयो क्या। अब यहाँ आएपछि यहाँको भेलोसिटी, यहाँ एउटा पार्टिकल यसरी मुभ हुने भेलोसिटी र यहाँ मुभ हुने भेलोसिटी फरक हुन्छ कि हुँदैन भन्नु त? फरक हुन्छ कि हुँदैन? हुन्छ सर। हो, यो फ्लो भेलोसिटी भनेको चाहिँ क्यानलको, ओभरफ्लो रेट भनेको यहाँको हो। तर फ्लो यो सेडिमेन्टेसन ट्याङ्क भित्रको भेलोसिटीलाई चाहिँ हामीले के गर्ने हो, फ्लो भेलोसिटी भन्ने पार्टिकलको आफ्नो भेलोसिटीलाई मान्ने हो है त। त्यसलाई चाहिँ तपाईँले भिएस सेटलिङ भेलोसिटी डिभाइड बाई ओभरफ्लो रेटले मल्टिप्लाई गर्नुभयो भने चाहिँ पर्सेन्टेज सेटल चाहिँ तपाईँलाई के हुन्छ, यसले भ्यालु दिन्छ है त। सो त्यो भ्यालुहरू तपाईँले अब यो कुराहरू चाहिँ तपाईँहरूले अब पढ्नुपर्छ। अब यो यस्ता टाइप अफ कस्तो टाइप अफ सेडिमेन्टेसन ट्याङ्क हुन्छन् भन्दाखेरि चाहिँ अब फिल एन्ड ड्र टाइप, त्यो भनेको चाहिँ पानी भर्ने त्यसपछि फेरि भनौँ न के गर्ने, जसलाई हामीले इन्टरमिडिएट टाइप पनि भन्छौँ है। इन्टरमिडिएट टाइप भनेको चाहिँ त्यो कन्टिन्युस नहुनु क्या, पानी चाहिँ भनेर पहिला जम्मा गर्ने त्यसपछि फेरि तपाईँको त्यो सेटल हुन्छ त्यसपछि पानी हामी फेरि लाने, त्यो चाहिँ तपाईँको इन्टरमिडिएट टाइम भन्छ होइन। जस्तै कि इन्टरमिडिएटको इक्जाम्पल भनेको हामीलाई
अहिले जुन धारामा पानी आउने छ हप्ताको 2 दिन आउने हैन त्यस्तो भयो भने त्यसलाई हामी इन्टरमिडिएट टाइम भन्छौँ जसलाई हामीले चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा अर्को भाषामा फिल एन्ड ड्र टाइप पनि भन्छ अर्को भनेको अर्को टाइपको भनेको चाहिँ कन्टिन्युअस टाइप भनेको पानी आइराख्ने गइराख्ने हैन त्यस्तो कन्टिन्युअस टाइप हैन त्यस्तो टाइप दुईटा टाइपको हामीले के गर्छौँ भन्दाखेरि सेडिमेन्टेसन ट्याङ्कहरू डिजाइन गर्छौँ अब हाम्रो लागि चाहिँ भनौँ न अब क्राइटेरिया भनेको तपाईँको यदि फिल एन्ड ड्र टाइप छ भने चाहिँ नर्मली डिटेन्सन पिरियड चाहिँ 24 आवर चाहिँ डिटेन गराउनै पर्छ हैन राख्नै पर्छ है अब त्यो चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ डिजाइन गर्छौँ अब कन्टिन्युअस भयो भने त अब केही फरक परेन हैन सो अब डिफ्रेन्ट टाइप्स अफ सेडिमेन्टेसन ट्याङ्कहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ तपाईँको टाइप्स अफ सेडिमेन्टेसन ट्याङ्क हुन् जसलाई चाहिँ अब डिफ्रेन्ट जस्तै रेक्ट्याङ्गुलर टाइप हैन सर्कुलर टाइप हैन अब यी पार्टहरू चाहिँ तपाईँले लङ्गिट्युडनल फ्लो टाइप होइन यहाँबाट लङ्गिट्युडनल डिरेक्सनमा फ्लो हुन्छ अब यसको चाहिँ अब तपाईँको पार्टहरू अब धेरै डिटेलमा मैले भनौँ न अब भन्दै जाने हो भने त धेरै टाइम लाग्छ तपाईँलाई सर्फेसली अलिअलि भनिदिन्छु रेक्ट्याङ्गुलर कन्टिन्युअस फ्लो टाइप ट्याङ्क हो यो होइन अब यसमा चाहिँ वुफर टाइप भन्ने हुन्छ है तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् डिफ्रेन्ट अब यो चाहिँ भनौँ तपाईँहरूले के गर्नु भन्दाखेरि इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब तपाईँले पढ्दाखेरि डिटेलमा चाहिँ जानु पर्दैन तर प्रोफेसनली भोलिपर्सि तपाईँलाई काम लाग्न सक्छ इफ तपाईँले भनौँ वाटर सप्लाईकै ट्रिटमेन्ट प्लान्टमा चाहिँ काम गर्दै हुनुहुन्छ भने एज अ डिजाइनर है त सो त्यसको लागि चाहिँ तपाईँले अब हेर्नुहोस् यसमा चाहिँ भनौँ न यो रेक्ट्याङ्गुलर टाइपमा भनेको हामीले डिजाइन गरेर रेक्ट्याङ्गुलर टाइप हो तर यहाँ रेक्ट्याङ्गल देखिँदैन तल भनौँ तपाईँको सर्टेन इन्स्ट्रुमेन्टहरू क्लस्टरहरू हुन्छ जसले अब सर्टेन पार्टिकलहरू सेडिमेन्ट भयो भने त्यसलाई केही स्लज बन्यो भने त्यो स्लज पनि निकाल्नु पऱ्यो हैन अनि त्यसपछि पानी पनि भनौँ कन्टिन्युअसली भनौँ न तपाईँको कन्टिन्युअस हो कि इन्टरमिडिएट हो मेकानिकल सिस्टमहरू डिजाइन गर्नु पऱ्यो त्यो डिजाइन सबै राखेर चाहिँ बन्ने चिज चाहिँ यस्तो हो है त सो यो चाहिँ अब त्यसमा पनि ब्याफल वालहरू हुन्छ कस्तो भनौँ न तपाईँ बनाउनु होइन ब्याफल वाल भनेको चाहिँ पानी डाइरेक्टली ठोकाउने कि यसरी भनौँ न घुमाएर लाने पानी होइन ब्याफल यिनीहरू चाहिँ ब्याफल वालहरू हुन् होइन यी वालहरू चाहिँ अब त्यो कुराहरू चाहिँ प्रोफेसनली तपाईँहरूले चाहिँ डिटेलमा हेर्नु होला है त अब सर्कुलर टाइप भनेको यसलाई चाहिँ हामीले म तपाईँहरूको वाटर सप्लाईको खासमा त एउटा फिल्ड भिजिट नै हुनुपर्ने हो हामी चाहिँ गुहेश्वरीमा थाहा छ तपाईँलाई गुहेश्वरी पशुपतिको साइडमा सर थाहा छ गुहेश्वरी गुहेश्वरीमा पनि तपाईँको ट्रिटमेन्ट प्लान्ट छ अर्को भनेको तपाईँको मेलम्चीको पानी ल्याएर मेलम्चीको वाटर सप्लाई ट्रिटमेन्ट प्लान्ट पनि भनौँ तपाईँको छ खासमा फिल्ड भिजिट भएको कारणले चाहिँ यो सबै कुराहरू चाहिँ फिल्ड भिजिट भनौँ न बाट हेर्न सकिन्छ तपाईँहरूले यदि फुर्सद पाउनुभयो भने चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है अब डिमोन्स्ट्रेसन भनेको अब कस्तो हुन्छ भन्ने हुन्छ भने चाहिँ सेप त यसरी सबै देखिँदैन होइन तर जस तपाईँले भिजुअलाइज गर्न पाउनुहुन्छ यो कस्तो हुन्छ भनेर है युट्युबमा चाहिँ हेर्नु होला है त ठिक छ यो चाहिँ तपाईँले भनौँ न अब सर्कुलर टाइप भनेको अब रेडियल फ्लो कस्तो सर्कुलर भनेको पानी चाहिँ यहाँ भनौँ तपाईँको तल आएर होइन तपाईँको तलतिर गएर यसरी भन्न तपाईँको अनि त्यसपछि चाहिँ फेरि यसमा चाहिँ भने यो चाहिँ तपाईँको यस्तो सर्कुलर डाइमेन्सन चाहिँ सर्कुलर हुन्छ त्यही भएर यसलाई सर्कुलर ट्याङ्क भने हो होइन अब पानी चाहिँ तपाईँको फ्लो गराउने भने यसरी तल जान्छ नि माथि आउँछ त्यसपछि यो भनौँ तपाईँको यो च्यानलबाट चाहिँ तपाईँलाई फेरि बाहिर भनौँ न इफ बाहिर पठाउने हो अनि त्यसपछि चाहिँ जति पानी छ त्यो पानी भनेको यहीँमा यहाँ तल माथि यसरी यहाँ इनलेट यहाँबाट आयो त्यसपछि चाहिँ यो चाहिँ तपाईँको स्लज जोन भयो यहाँ बसिरहेको छ अनि माथिबाट जुन भनौँ न सफा पानी चाहिँ त्यसलाई चाहिँ यो भनौँ न इफ्लुसन ट्याङ्कबाट इफ्लुसन पाइपबाट चाहिँ बाहिर पठाउने हो अनि यहाँ जबसम्म पार्टिकल सेटल हुँदैन तबसम्म माथिको पार्टिकलहरू चाहिँ भनेर बिस्तारै तपाईँको डिटेन्सन पिरियड जस्तै 24 आवर्ससम्म डिटेन्सन भयो भने चाहिँ माथिको पानी चाहिँ सफा हुन्छ त्यसलाई चाहिँ हामीले यो इफ्लुसन भनौँ न पाइपबाट लान्छौँ अनि पार्टिकलहरू तल तल बस्छ तल तल बसेकोलाई चाहिँ हामीले के गर्छौँ भने स्लज जोनबाट चाहिँ हामीले के गर्छौँ निकाल्छौँ है सो त्यसरी चाहिँ तपाईँको डिजाइन गर्ने चलन छ है त यो चाहिँ तपाईँको अब पेरिफेरल फ्लोड भयो भने चाहिँ पेरिफेरल चाहिँ तपाईँको सबै पेरिफेरलबाट यो सबै तपाईँको सेक्सन त्यो स्लज जोनबाट त्यो पार्टिकल छिर्दा पानी आउँदैन पानी त आइहाल्छ नि पानी त तपाईँको स्लज जोन भनेको त स्लज जम्मा भयो जस्तै 2-3 महिनाको स्लज बन्यो होइन त्यसपछि हामीले यतातिरको बन्द गरिदिन्छौँ यो बन्द गरेर अनि पानी चाहिँ यहाँ जुन आछ नि यसलाई चाहिँ खोलिदिन्छौँ क्या अनि यो जुन छ नि यो जति पनि स्लजहरू बनेको छ त्यसलाई चाहिँ यहाँबाट निकालिदिने हो त्यस्तो हो त्यही भएर चाहिँ यसलाई पिरियडिक भनेको टाइममा सफा गर्नुपर्ने है
त्यसको आधारमा चाहिँ अब पेरिफेरल फिडब्याक, पेरिफेरल भनेको चाहिँ यसरी भने तपाईँको यसरी भने बाहिरबाट पानी भित्र आउने भन्ने भयो भने पेरिफेरल भयो। अनि सबै पानी नै भनौँ न तपाईँको सेन्ट्रल भनेको सेन्टरबाट पानी आउने त्यसपछि बाहिरतिर जाने, यो चाहिँ तपाईँको सेन्ट्रल फिड भयो है। पेरिफेरल फिड र सेन्ट्रल फिड भनेको यहाँ हेर्नुहोस् पानी बाहिरबाट आएर यहाँ भित्रतिर आयो, यो चाहिँ तपाईँको पेरिफेरल फिड भयो। पेरिफेरीबाट बाहिरबाट तपाईँको भित्रतिर पानी लाने है। अनि त्यसको ठ्याक्कै अपोजिट यहाँ सेन्टरबाट बाहिरतिर पानी लाने भयो भने चाहिँ सेन्ट्रल फिड हुन्छ है त। यो चाहिँ सर्कुलर ट्याङ्कको डिजाइनमा काम लाग्छ। अब अर्को चाहिँ यो हुफर ट्याङ्क भन्न मैले भर्खर भनेको थिएँ। हुफर बटम ट्याङ्क विथ भर्टिकल भनौँ न फ्लो। हुफर बटम ट्याङ्क भनेको स्पेसली डिजाइन भनौँ न तपाईँको च्यानल हो, जहाँ चाहिँ भनौँ तपाईँको पानी यसरी चाहिँ तपाईँको एउटा सर्टेन भनौँ न तपाईँको यस्तो बेसमा होइन कोनिकल ट्याङ्क बनाउँछ, जहाँ चाहिँ तपाईँले पानी ल्याउने हो, तल चाहिँ स्लजिङ जोन हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको पानी भरिँदै गएपछि चाहिँ माथिको पानीलाई चाहिँ मात्रै हामीले इफिसियन्ट होइन यहाँबाट बाहिरबाट चाहिँ यसरी यहाँ कलेक्ट भएको पानीहरू चाहिँ ड्र डाउन गरेर चाहिँ निकाल्ने हो। यो चाहिँ तपाईँको हुफर ट्याङ्क, हुफर बटम ट्याङ्क होइन। यो यस्तो खालको कोनिकल ट्याङ्कलाई हुफर बटम ट्याङ्क भन्छौँ है। अर्को चाहिँ डोर क्ल्यारिफायर भन्छ। डोर क्ल्यारिफायर भने चाहिँ मेकानिकल सिस्टमहरू डिजाइन गरेर राख्ने हो होइन। अब यो चाहिँ कन्टिन्युस वाटर सप्लाई सिस्टममा चाहिँ तपाईँले युज गरिन्छ, जहाँ चाहिँ स्लजिङ जोनहरू पनि तपाईँको कन्टिन्युसली चाहिँ तपाईँको रिमुभल पनि हुन्छ र कन्टिन्युसली पानी पनि आउने हुन्छ है। सो यिनीहरू चाहिँ तपाईँ अब नामहरू याद गर्नुहोस्। खासै भन्न तपाईँलाई इक्जाममा चाहिँ अब सोधेको चाहिँ छैन होइन, तर नामहरू चाहिँ यसो भन्न तपाईँलाई याद चाहिँ हुनुपर्छ है। ल अब नेक्स्ट क्लास आज चाहिँ अब यो भ्याइँदैन किनभने डिजाइनको क्राइटेरियाहरू छ। ल त्यसो भए अलिअलि चाहिँ डिजाइनको क्राइटेरियाहरू चाहिँ लेख्नु। हामीले डिजाइन के गर्नु पर्यो भने फ्लो भेलोसिटी, डिटेन्सन टाइम, फ्लो पिरियड होइन। यो सर्फेस फ्लो ओभरफ्लो एसओआर भनेको मैले भनेको थिएँ नि, एसओआर त्यहाँ लेखेको थिएँ, जसलाई हामीले सर्फेस फ्लो ओभरफ्लो रेट भन्छौँ। त्यो सर्फेस ओभरफ्लो रेट यिनीहरू चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। तपाईँले लेख्नुहोस् त ल, यो टिप्नुहोस् है। यसमा के टिप्नुहोस् भने डिजाइन क्राइटेरिया अफ सेडिमेन्टेसन ट्याङ्क, डिजाइन क्राइटेरिया अफ। नोट हाल्दिन हामी, नोट सारिदिन्छ भने। हजुर यो नोट त म सबै हालिदिन्छु, यो सबै हालिदिन्छु, त्यसको लागि चाहिँ नवरी है। त्यसो भए तपाईँले आफैले सार्नु होला होइन। तर यो तपाईँलाई याद चाहिँ हुनुपर्छ, किन भन्दाखेरि फ्लो भेलोसिटीको भ्यालु हो कति हुनुपर्छ, सुड नट बी ग्रेटर। यहाँ मैले भने जेनरली एडप्टेड 150 देखि 300 mm पर मिनट फ्लो भेलोसिटी भनेको VF हो। यो फ्लो भेलोसिटी सुड नट बी, यदि योभन्दा ग्रेटर भयो भने पार्टिकल सेटल हुँदैन, विल नट सेटल, यो चाहिँ याद गर्नु पर्यो है। फ्लो भेलोसिटी चाहिँ तपाईँको जेनरली रेन्ज भनेको 150 देखि 300 mm। म सबै भनिदिन्छु, तपाईँलाई यो नोटमा हालिदिन्छु है। त्यसपछि चाहिँ तपाईँको यो अब यो त तपाईँको यो चाहिएन होइन, फ्लो भेलोसिटी क्राइटेरियामै आइहाल्छ। त्यसपछि चाहिँ तपाईँको भनौँ न यिनीहरू भनेको तपाईँको त्यही डिजाइन क्राइटेरिया भयो होइन। त्यसपछि त्यो यसकै क्राइटेरियाको आधारमा चाहिँ डिटेन्सन टाइम भनेको कति राख्नुपर्छ, मिनिमम 24 आवर चाहिँ डिटेन्सन टाइम हुनैपर्छ। डिटेन्सन टाइमै निकाल्नु पऱ्यो भने चाहिँ तपाईँको यो फर्मुलाबाट निकाल्ने LBH बाई होइन क्यूबाट, क्यू भनेको डिस्चार्ज भएको, LBH भनेको डाइमेन्सनको भ्यालु भयो होइन। त्यसरी चाहिँ तपाईँले डिटेन्सन टाइम निकाल्नुहुन्छ। त्यसो फ्लो थ्रु द पिरियडिक भयो भने चाहिँ 24 आवर पछि तपाईँले फ्लो गराउने भन्ने कुरा हुन्छ। त्यसमा त खासै फरक परेन। 30% चाहिँ एडिसनल तपाईँको पानी चाहिँ हामीले के वेल डिजाइन ट्याङ्क सुड ह्याभ फ्लो थ्रु पिरियडिक अफ 30%, मिनिमम 30% को चाहिँ पानी चाहिँ पिरियडिकमा राख्नुपर्छ भन्ने। अब सर्फेस ओभरफ्लो रेट एसओआरको भ्यालु चाहिँ कमनली एडप्टेड भ्यालु, यो चाहिँ अहिले याद राख्नुहोस् 15 देखि 30, किनभने एसओआरको भ्यालु भनेको अरू के होइन, यो चाहिँ सर्फेस एरिया हो क्या। कति सर्फेस एरिया राख्ने, यो सर्फेस एरिया चाहिँ कति राख्ने, त्यसको भ्यालु चाहिँ तपाईँको 15 देखि 30 मिटर क्युब पर मिटर स्क्वायर पर डे होइन। यो चाहिँ तपाईँले याद राख्नुपर्छ है। एसओआरको भ्यालु चाहिँ यति हुनुपर्छ सेडिमेन्टेसन ट्याङ्कको लागि। इट इज एक्सप्रेस इन पर मिटर क्युब। यहाँ पानी कति स्लजहरू बस्छ भन्ने कुरा हुन्छ। पर मिटर क्युब भनेको भोल्युम भयो, पर मिटर स्क्वायर भनेको कति एरियामा पर मिटर डे। सो यो यसको भन्नु त्यही अनुसार डेफिनेसन बन्छ। डिस्चार्ज पर युनिट प्लेन एरिया अफ द सेडिमेन्टेसन ट्याङ्क इज नोन एज तपाईँको सर्फेस ओभरफ्लो रेट है त। त्यो तपाईँको सर्फेस ओभरफ्लो रेट भयो। सर्फेस ओभरफ्लो रेटको भ्यालु चाहिँ 15 देखि 30 को भ्यालुसम्म हुनुपर्छ। अब यो चाहिँ डाइमेन्सन अफ ट्याङ्क होइन, ट्याङ्क डाइमेन्सन हामीले निकालि नै हाल्छौँ। अब यो चाहिँ जेनरली एडप्टेड क्राइटेरिया हो होइन। तपाईँको हेर्नुहोस् मैले भनेको थिएँ रेन्ज अफ डेप्थ होइन 2 देखि 4 मिटर, यहाँ 2.5 देखि 4 मिटरसम्मको दिएको छ। त्यसपछि तपाईँको अब स्लज जोन चाहिँ 0.5 देखि, यो तपाईँको खासै फरक परेन हामीलाई।
त्यसै लेन्थको भ्यालु चाहिँ तपाईँको 3 देखि 5 मिटर हैन, ब्रेथ चाहिँ 12 मिटर हैन। सो म्याक्सिमम कति हुन्छ त्यो रेन्ज तपाईँ L/D को भ्यालु युज गर्नुहुन्छ। L/B को भ्यालु त्यो भनेको 2 देखि 8 सम्म युज गर्ने युजुअली चलन छ हैन। त्यो तपाईँको आइहाल क्राइटेरियामा आइहाल्छ हैन। सो त्यसको इनलेटर यो चाहिँ यिनीहरू चाहिँ भनौँ तपाईँले आफूले भनौँ न डिजाइन गर्नलाई चाहिने हो एडिसनल क्राइटेरिया जोनहरू चाहिँ हैन। अब यो चाहिँ सबै समरीहरू चाहिँ तपाईँले यहाँ चाहिँ हैन डिटेन्सन टाइम, फ्लो भेलोसिटी, सर्फेस फ्लो रेट है, ट्याङ्क डाइमेन्सन कुराहरू चाहिँ तपाईँले अब यो सम्झेर राख्नु होला। म नेक्स्ट क्लासमा चाहिँ के गर्छु यसको चाहिँ न्युमेरिकल गराउँछु है। ठीक छ, यहाँबाट एउटा न्युमेरिकल चाहिँ आउँछ, वान न्युमेरिकल। अब ओल्ड क्वेसन पनि लिएर आउनु होला है। ठीक छ, त्यो तपाईँको क्राइटेरिया भयो। क्राइटेरिया चाहिँ भनौँ तपाईँले याद गर्नु होला। अब मसँग ओल्ड क्वेसन छैन। हेलो हजुर हजुर के भन्न खोज्नु भयो? सो नेक्स्ट क्लासमा चाहिँ हामी यसको डिजाइन चाहिँ हामी पढ्छौँ है। सो डिजाइनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने भने यो कुराहरू सम्झिनु होला। नेक्स्ट क्लासमा चाहिँ हामी डिजाइन न्युमेरिकल चाहिँ हामी ओल्ड क्वेसन ब्याङ्क चाहिँ भन्नु जति इम्पोर्टेन्ट न्युमेरिकलहरू छ त्यो सबै चाहिँ म गराइदिन्छु है त। ल अब त्यस्तो हुन्छ सर। केही छ आज सोध्नुपर्ने? नयाँ टिचर भनेर आत्तिनु पर्दैन तपाईँहरूलाई भनौँ न। छैन सर। अगाडिको एप्लिकेसनमा सोध्नु थियो। हुन्छ त्यो रिभिजन भनेर न गराइदिउँला नि, केही छैन। न्युमेरिकलहरू कुनै कुनै नआउने त्यस्तो भयो भने चाहिँ हुन्छ हुन्छ सर। आज यति गरौँ। ल आज यति गरौँ। थ्याङ्क यू क्लास।